अबर्सन गरेको 2 weeks भित्र नै यु मे बी एबल टु हुन्छ नि बिकम प्रेग्नेन्ट अगेन कि सो विदिन 2 weeks अबर्सन गराएको छ तर इफ यु नट हुन्छ नि अडप्टिङ एनी कन्ट्रासेप्टिभ मेथड अथवा अर अब्स्टेनिङ फ्रम सेक्सुअल इन्टरकोर्स सो विदिन 2 weeks यु मे बी एबल टु बिकम प्रेग्नेन्ट अगेन बिफोर 2002 AD सो त्यसमा चाहिँ a significant proportion of women that were in jail because they had हुन्छ नि get undergone abortion होइन about 100 women are using pills अथवा let's say that's 95% effective होइन that used correctly so you cannot miss your pill होइन exact schedule same time tomorrow मा repeat गर्नुपर्छ your pill that condom might break हुन्छ नि there might be के अरे incorrect placement of the intrauterine device त्यस्तो केसेसमा चाहिँ 95 women might be able to हुन्छ नि के अरे prevent fertilization तर 5 women still get pregnant out of that 100 women despite using it correctly so त्यसमा चाहिँ 2002 मा चाहिँ officially मुलिकेनमा चाहिँ amendment भएर चाहिँ safe abortion was legalized in Nepal र 2004 बाट so 2 years after legalization चाहिँ comprehensive abortion care services चाहिँ were started in प्रसुति गृह र नेपालको कन्टेक्स्टमा चाहिँ there is an organization called कृपा which is known for doing research in this field र they said कि 2010 र 2014 मा चाहिँ जुन अबोर्सन चाहिँ यहाँ नेपालमा भएको छ त्यसमा चाहिँ only 42% were done legally so the significant proportion 58% चाहिँ were unsafe abortions which by law means it was illegal was also when the Supreme Court had said ki if you're going to make these services available to all women they should actually be available to all women and should be provided free of cost भनेर भनिन्थ्यो हैन भनेको थियो त्यो डिसिजनमा पनि वेलकम टु द गुड हेल्थ म हुँ निश्मा र यो पडकास्टमा चाहिँ हामीले स्वास्थ्य सम्बन्धी विभिन्न टपिकहरू लिएर आएर यहाँहरूलाई चाहिँ इन्फर्मेसन दिने गर्छौँ जति सक्दो धेरै इन्फर्मेसन लिएर आउँछौँ र आज जति इन्फर्मेसन छ मसँग यहाँले टेबलभरि देखिसक्नु भयो होइन पेपरै पेपर छ इन्फर्मेसनै इन्फर्मेसन छ बिकज टपिकै त्यति सेन्सिटिभ छ आज हामी अबर्सनको बारेमा कुरा गर्नेछौँ अबर्सन इन नेपाल अबर्सन इन जेनरल गर्भपतनको बारेमा के छ त नेपालीहरूमा सोच नबुझ्नु भएको कुराहरू के छ र कानुनी रूपमा कसरी जान सकिन्छ र गर्नुपर्ने हो कि नगर्नुपर्ने हो भन्ने कुराको जवाब पनि सायद आज हामीले पाउँछौँ हामीसँग एमबीबीएसको फाइनल इयर स्टुडेन्ट हुनुहुन्छ एन्जिला थापा उहाँ एडभोकेट हुनुहुन्छ अबर्सनको एडभोकेट हुनुहुन्छ उहाँ योशानमा अर्गनाइजेसनमा सबैजना बसेर यङ पिपल दे आर फाइटिङ फर अबर्सन सो सेफ अबर्सन होइन सो वेलकम टु द गुड हेल्थ थ्याङ्क यू टु द टिम थ्याङ्क यू निश्मा जी for allowing me this opportunity to talk about safe abortion and whatever follows in our conversation today. So I'm like really amazed to know about your team. So wonderful work that you guys are doing. Thank you. हामी त्यसको बारेमा अलिकति कुरा गर्ने नै छौँ तर पहिला चाहिँ अब टपिक ल्याइसकेपछि टपिकको डेफिनेसन सबैभन्दा बढी इम्पोर्टेन्ट हुन्छ बच्चालाई थिङ्क एक्जाममा आन्सर दिँदाखेरि पनि त्यही होइन डेफिनेसनबाटै स्टार्ट गर्छौँ सो आई रियली लाइक टु नो वाट इज अबर्सन गर्भपतन भनेको के हो अलिकति भनिदिनु न प्लिज हजुर सो अब यु अलरेडी मेन्सन्ड अबोर्सनलाई चाहिँ नेपालीमा हामी गर्भपतन भनेर चिन्छौँ र जान्छौँ अनि अब द मेडिकल डेफिनेसन मोर लेस इज अलोङ द लाइन्स अफ इट इज द एक्सट्र्याक्सन ओर एक्सपल्सन अफ अ फिटस बिफोर भायबिलिटी सो त्यसलाई चाहिँ अबोर्सन भनिन्छ भने देयर कुड बी इदर स्पोन्टेनियस अब मैले जुन एक्सपल्सन भनेको छु सो स्पोन्टेनियस अबोर्सन पनि आउन सक्छ जुन चाहिँ अब कमनली चाहिँ वी नो इज मिसक्यारेज and then there is induced abortion so जुन चाहिँ अब because this is an unintended अथवा unwanted pregnancy लाई चाहिँ to deal with that चाहिँ जुन abortion गरिन्छ according to the will of the pregnant individual so त्यसलाई चाहिँ हामी induced abortion भनेर जान्छौँ र चिन्छौँ ओके भनेपछि अब बाई मिस्टेक खसेको बच्चालाई त मिसक्यारेज त्यो मिसक्यारेज that's spontaneous abortion भनेर चाहिँ मेडिकल टर्म्समा चाहिँ but we do use the term miscarriage as well because त्यसमा चाहिँ it's more widely known भनेर चाहिँ ओके आई थिङ्क द्याट्स अ भेरी इम्पोर्टेन्ट टपिक एज वेल है टु ह्याभ कन्भर्सेसन तर अब आज चाहिँ हामीहरू yes it's a whole different sphere अर्कै टपिकमा कुराकानी गर्दैछौँ सो यहाँको अर्गनाइजेसनको बारेमा अब अलिकति बुझौँ है वाट इज योशान वेन डिड यु गाइज स्टार्ट एन्ड वाइ अबर्सन स्पेसिफिकली So Yoshan stands for Youth-Led SRHR Advocacy in Nepal. So यो चाहिँ एउटा completely it's a team formed completely of youths. अनि त्यसमा पनि अब this current team that we have is completely full of women.
अनि we are the youth champion network, so country network of एउटा larger INGO organization छ जुन हाम्रो Asia Safe Abortion Partnership भन्ने. So उनीहरूको collective leadership under चाहिँ we are under their guidance, but also independently we are working as safe abortion advocates in the country. We were formed in 2017, so I think it's in May of 2017 मा चाहिँ हामी form भएको थियौँ. त्योभन्दा अगाडि चाहिँ we'd all taken individual trainings related to safe abortion advocacy, youth advocacy institute भनेर भन्छ जसलाई चाहिँ तर it was yet to be established as a team, and then works were yet to be done specifically related to safe abortion advocacy. And to answer your question as to why safe abortion advocacy, it's a topic that's full of taboos, stigmas. Usually people do not want to discuss it, but it's a basic need. Outside of Nepal, even in our neighboring countries, especially in the Western world, it's been incorporated into health as a basic need. It's a part of the human rights concept. Safe abortion it's yet to be looked at through that lens by a majority of the Nepalese population, especially youth. So who better to disseminate this information to youths and to the future of the country than through youths. That's kind of like our motto, and that's why we've chosen safe abortion advocacy specifically. So SRHR as a whole ko lai हामी advocate गर्छौं. We're a feminist organization as well. तर त्यसमा पनि we have a soft corner for safe abortion advocacy भनौं न. That's wonderful. I think सबै अर्गनाइजेसनहरुको काम भनेको चाहिँ अब राम्रै नै हुन्छ. नराम्रो त कुनै पनि अर्गनाइजेसन हुँदैन. Be it menstruation हैन, be it mental health, whatever the organization is. तर जुन कोर यहाँले टिप्नु भएको छ, I think धेरै अर्गनाइजेसनहरु छैन नेपालमा who work for abortion. And as you said, धेरैजनालाई कुरा पनि गर्नु छैन हैन यसको बारेमा. हाम्रो देश चाहिँ कस्तो छ भन्दाखेरि मैले अलिकति याद गरेको थिएँ, प्रेग्नेन्सीलाई नै अलिकति सेलिब्रेट त्यति गरिँदैन जस्तो लाग्छ हैन. भनिन्छ प्रेग्नेन्ट भयो भने त्यसपछि एभ्रीवन वान्ट्स टु हाइड देयर बम्प हैन, बेबी बम्प. अहिले रिसेन्टली कल्चर निस्केको छ बेबी बम्प फोटो सुट एन्ड अल हैन, जसले गर्दाखेरि चाहिँ म कहिलेकाहीँ सोसियल मिडियालाई थ्याङ्क पनि भन्छु यो कुरामा चाहिँ, that we are okay finally ready to accept the fact हैन. नभए चाहिँ पहिला चाहिँ लुकाएरै हिँड्ने हैन, बेबी बम्प देखाउनै नमिल्ने. अब भएको बच्चा नदेखाउने भनिसकेपछि झन् जुन बच्चालाई खसाल्न मन लागिरहेको छ हैन, जुन फर्म भइरहेको बेबीलाई खसाल्न मन लागिरहेको छ, त्यो कुरा त झन् गर्नु नै छैन कसैलाई पनि हैन. सो प्लान्ड फ्यामिली कसैलाई धेरैजनालाई स्टार्ट पनि गर्नु छैन. द्याट इज अल्सो सच अ एक्ज्याक्टली. आई मिन इट डजन्ट ह्याभ टु बी फ्यामिली प्लानिङै भन्नु पनि पर्दैन. द्याट्स एक्चुअली कन्ट्रासेप्सन हैन. आई माइट नट वान्ट टु स्टार्ट अ फ्यामिली, सो वाइ एम आई being forced to choose family planning methods if it's not even on my mind भन्ने वाला पनि कुराहरु आउँछ. So I think you very rightly said. And also I think एउटा अर्को पार्ट के पनि छ भन्दाखेरि for abortion you may or may not have to be married. Exactly. The fact that people may have people may be sexually active before getting married as well हैन. अनि यो सबै कुराहरु चाहिँ एउटा सिकिराख्नु पर्ने कुरा हो भन्ने कुरा चाहिँ हामीले कतै मिस आउट गर्यौं कि खाली हामीले चाहिँ फ्यामिली प्लानिङ मेथडको रूपमा मात्रै हेर्छौं हैन. That is I think another part that hasn't been touched in our society in general. Is what I feel. It's an incredible misconception because abortion is not just a family planning method, or it's not even a family planning method भन्नु पनि it's iffy to say that, but it's so much more. अनि as you rightly said, social media बाट चाहिँ especially the woke and privileged population of Nepal cities, we do adapt to whatever is being celebrated through the Western world or through other cultures. So it's like your gender reveal parties and so you're taking baby bump photo shoots. We're quick to adapt, but we do not adapt, or we do not also incorporate zun level of advocacy or movements त्यहाँ भइरहेको छ एउटै पेसमा चाहिँ त्यो adapt गर्दैनौं. So because it takes more work, we do have to do research, we do have to incorporate it according to our society, etc. So त्यही भएर पनि because of the original stigma plus the extended work that needs to be done with it पनि ले पनि चाहिँ अलिकति इम्प्याक्ट पनि पार्छ हैन. I agree. मलाई धेरैजनाले सोशल मिडियामा अड्याप्ट गर्नु भएको रिजन चाहिँ because it looks very fancy हैन. That is one reason. But you wouldn't see any of our female celebrities doing a Gigi Hadid photo shoot. Exactly. You won't see that. But त्यो concept भनेको चाहिँ त्यो भनेको चाहिँ लाइफलाई सेलिब्रेट गरेको, त्यो बम्पलाई सेलिब्रेट गरेको हैन. We'll see more of gowns and more of a fancy stuff. Also मलाई कस्तो लाग्छ भन्दाखेरि यो कुरा चाहिँ हामीले पास अन पनि गरिरहेको छैनौं, that you have to be comfortable भनेर फोटो सुट गर्नुपर्छ भनेर थाहा छ हैन. त्यो कुरालाई चाहिँ हामीले अडप्ट गरेको छौं मजाले आफूमा. तर हामीले त्यो फोटो सुट गर्नुको एउटा हुन्छ नि, एउटा यु अलवेज फाइन्ड द्याट रिजन कि एउटा कोर रिजन फर दिस काइन्ड अफ थिङ्स. त्यो कुरालाई चाहिँ पास अन पनि नगरेको कि जस्तो पनि लाग्छ. Very rightly said. That's extremely true, and I think त्यसैमा आउँछ meaningful youth participation भनेको exactly के हो र what is our responsibility हैन. अब
we cannot expect our parents' generation to pass on this information to us now, होइन तर we do have we obviously probably have some siblings at home अथवा we have our close circle which we should be able to disseminate your information to and pass the values down to. But I remember having a conversation. I'm sorry, this round just went on too long, longer than expected. But I think this can be a nice content as well, right? Yeah. But I remember having a conversation with my mom and my aunt, मेरो auntie basically. So एकजना female celebrity चाहिँ pregnant हुनुभएको थियो and she was flaunting her bump भनौँ न अब अलिअलि कल्चर आएको छ सोसियल मिडियाले गर्दाखेरि अनि उसले चाहिँ यसरी देखायो भन्ने किसिमको कुरा भएको थियो. And I remember having a conversation. अनि उहाँले बुझ्नु पनि भयो क्या त्यसपछि यसमा लजाउनु पर्ने कुरा चाहिँ के छ भनेर भने क्या मैले अनि उहाँसँग जवाफै थिएन कि. So I think maybe we can also somewhere अब कसैले त बुझ्नु होला कसैले नबुझ्नु होला होइन सायद हामीले कुरा गऱ्यौँ भने सायद अर्को जेनेरेसनसँग पनि कुरा त गर्न सकिन्छ किनभने उहाँहरू भनेको अब सकिसकेको जेनेरेसन त मान्नु भएन नि त स्टिल देयर मेबी वी क्यान डु द्याट. लेट्स मुभ अन द टपिक टु अबर्सन होइन. सो यु सेड समथिङ अबाउट सेप्टेम्बर बिङ एसोसिएटेड विथ अबर्सन है. सेप्टेम्बर चाहिँ अबर्सनको लागि एकदमै इम्पोर्टेन्ट छ किन छ भनेर एन्जुलाजीले भन्नुहुन्छ. Well, the basic concept is that September is a month that we use to celebrate safe abortion. So of course there's different days भनेर त हामीलाई already थाहा छ health related and other celebrations associated. So because we're advocating for safe abortion out in the open and we know that it's a fundamental right, a basic human right may parcha bhanera bhandakheri चाहिँ why not have a month to celebrate it and why not have different themes every year. So every international organization may have a specific type of theme. So this basic basis ma चाहिँ what are the different types of advancements that are present. So यो year there's an entirely new concept. It's not an entirely new concept but a concept has taken up जुन pick up हुन्छ नि base. So telemedicine and home based safe abortion care भन्ने जुन आएको छ. So त्यो कन्सेप्टले चाहिँ एकदम स्पिड पिकअप गरेको छ especially in the context of this pandemic because not everyone is able to go to the health institute to get safe abortion services. So त्यस्तै टपिक्सहरू रिलेटेडमा चाहिँ we use this month to do extensive advocacy as well as celebrate this right that we have because living in Nepal which is a liberal country by laws but we are bound by our values and there are unwritten laws that we're living by actually. So societal norms and जसले चाहिँ हामीलाई bind गरेको छ. Despite that we do have that right to access to safe abortion and we are able to celebrate it whereas so many of people who are able to get pregnant are not able to celebrate it. So त्यही भएर चाहिँ कसरी गर्न सकिन्छ केबाट गर्न सकिन्छ भनेर चाहिँ how can we extensively advocate during this month भनेर नै this September is celebrated as safe abortion month भनौँ न. भनेपछि यो के अर्गनाइजेसन बेस्ड हुन्छ कि यो वर्ल्ड वाइड हुन्छ? इट्स वर्ल्ड वाइड होइन. अब द कन्सेप्ट अफ सेफ अबोर्सन इज वर्ल्ड वाइड भनेपछि all the international organizations, national organizations etc. Should celebrate September as safe abortion month होइन. तर अब there are very few organizations to begin with that to give as much importance to this topic as other topics, let's say family planning or contraception etc. So that's why we might not know much about it. तर जुन थीम चाहिँ it could be like catered to the organization भनौँ न, to a specific organization. ओके. सो मैले बुझेअनुसार चाहिँ यो चाहिँ संसारभरि नै सेप्टेम्बरलाई चाहिँ सेफ अबर्सन मन्थको रूपमा सेलिब्रेट गरिन्छ तर हरेक अर्गनाइजेसनको चाहिँ आफ्नो आफ्नो एउटा कुनै थिम हुनसक्छ. कल्चर कन्ट्री कम्युनिटीको हिसाबले चाहिँ त्यसलाई अडाप्ट गर्दाखेरि सजिलो हुन्छ. अनि यो वर्षको थिम भनेको चाहिँ टेलिमेडिसिन अनि सेल्फ म्यानेज्ड अबर्सन यो सबै कुरा आई थिङ्क पेन्डेमिकलाई ध्यानमा राखेर गरिएको होला होइन. यो चाहिँ अब यहाँको अर्गनाइजेसनको मात्र हो यही ठाउँको लागि मात्र भयो कि यो चाहिँ सबैतिरको लागि भयो this theme? So more or less say self-managed abortion. The thing is when we did our research and there's a lot of different organizations that tag us in their social media posts or send us their newsletters, send us their advocacy campaigns. So these are the themes that we saw more in common with many of the organizations. So this is what we are focusing on during this month. But I think Nepal pani plus in our neighboring countries in the world, so a lot of organizations have picked up on this theme. Just like someone I say. ओके. एउटा एकदमै अफ द टपिक क्वेसन होला होइन बट मलाई कस्तो थाहा पाउनु मन लागिरहेको थियो भन्दाखेरि अबर्सन लको हिसाबले अथवा अबर्सनलाई चाहिँ अब एकदमै ह्युमन राइट्सको रूपमा प्रपरली अडप्ट गरेको कन्ट्री आई गेट सो कन्फ्युज अड्याप्ट एन्ड अडप्ट सो गरेको हिसाबमा चाहिँ कुन चाहिँ कन्ट्रिजको चाहिँ बेस्ट छ होला अहिलेसम्मको
रेट हेर्दाखेरि Okay, so exact rates I might not be able to give the best answer. And so according to the research that I've done and according to the information that we've come across in different spaces, I think Canada is a very good example of legalization of safe abortion. It's not a conditional legalization. Okay? So countries like Nepal, yes, we have liberal laws, but it's a conditional legalization. So abortion is criminal except so it's not been decriminalized itself. But there is no criminalization of abortion in Canada, and it's legal in all the periods of gestation. Pregnancy, like say, if we divide it into 3 periods of 13 weeks or 12 weeks to कुनै पनि trimester that pregnant individual, so I'm saying pregnant individual because it's not just women or people who identify as women who are able to get pregnant. There's an entire community in the LGBTQIA spectrum, the trans community, there might be some who have not done the gender reconformative surgery. So trans men who still have biologically female organs, so they do have that ability to, or they may menstruate, they may become pregnant, etc. So it is important to refer to the population as a whole as people who can get pregnant or individuals who are able to get pregnant. So I might slip up, and it's an attitude transformation that's currently happening within me, and it should happen with all of us. But it is important to mention that. So I think for Canada, I think they're doing really good in this field, and they have probably some of the most liberal laws, etc. And you do see their neighboring country becoming even more stricter in terms of safe abortion. So it's a puzzle. The concept is puzzling to everyone. Yeah, actually, how do borders separate? I do agree with that, because in 2020 the discussion that we're supposed to have is this, that it's not only women who get pregnant, महिलाहरू मात्रै प्रेग्नेन्ट हुने होइन, LGBTIQ कम्युनिटीमा चाहिँ सिङ्गै एउटा ग्रुप जो चाहिँ प्रेग्नेन्ट हुन सक्छ, किनभने त्यो बायोलोजिकली कति कुराले चाहिँ शारीरिक रूपमा होइन हामी अप्नाइसकेका हुँदैनौँ भन्ने कुरा चाहिँ छँदैछ के डिस्कसन खास यो तर्फ जानुपर्ने हो होइन. तर त्यहाँको कुनै कुनै देशमा र अहिले पनि हाम्रै समाजमा पनि हामी चाहिँ पछाडिको चाहिँ कन्फ्युजन भइरहेको छ कि we're discussing about something else, and if abortion is good or not, if it's about killing a human or not, and I totally don't get it. Exactly. होइन अब त्यो अब छुट्टै एउटा कुरा भयो. अब लेट्स गेट इन्टु अबर्सनको जुन इलिगल एस्पेक्टहरू हुन्छ नि त्यसतर्फ जाउँ. सायद अब हाम्रो देशमा पनि कन्डिसन्सहरू छन्, कति विकमा चाहिँ हामी अबर्सन गर्न सक्छौँ, कति विकमा हामी गर्न सक्दैनौँ. सो यो कुराहरूतर्फ चाहिँ अब लागौँ होइन. सो वाट इज इट लाइक इन नेपाल? So नेपालमा चाहिँ recent advancement that we've had, which is quite it's something to be proud of पनि जस्तो लाग्छ मलाई. The Safe Motherhood and Reproductive Health Rights Act passed भएको छ. Okay, so it's the first time that we've had a complete single separate legal document just in relation to or just in the context of safe motherhood and reproductive health rights. So त्यसमा चाहिँ it's listed that abortion is the conditional legalization. So in the case in the consent of the pregnant individual चाहिँ up to अथवा अब नेपालको केसमा चाहिँ woman नै भनेको छ होइन, up to 12 weeks सम्म चाहिँ abortion she is able to access safe abortion services if she's over the age of 18. But there are other conditions such as if that woman is suffering from anything that may be detrimental to her mental or physical health, so they would say up to 28 weeks abortion गर्न सकिन्छ. त्यसमा पनि certified medical professional needs to vouch for that woman's condition होइन. So त्यो भए चाहिँ yes, she is actually suffering from something भनेर चाहिँ sign off गरेपछि चाहिँ up to 28 weeks, and whether it's the fetus that is in the womb or in the uterus, so त्यसमा चाहिँ if the fetus has some sort of a malformation or suffering from some sort of a disability or a condition that makes it incapable of independent existence, it's either there's a high chance कि uterus may in utero नै death हुन सक्छ fetus को, अथवा even after conception or even after delivery चाहिँ within a short amount of time, so that fetus being unable to or that product of conception being unable to independently exist will pass away. भन्ने छ भने पनि within 28 weeks say that woman is able to get an abortion. And if she's suffering from any sort of an immune compromised disease such as HIV/AIDS, so HIV/AIDS भने specifically नै mention गरेको छ त्यो rights मा, so त्यसमा पनि 28 weeks सम्म abortion गर्न सकिन्छ. र if that product of conception is a result of rape or incest, rape भनेको बलात्कार र incest भनेको हारनाता करनी होइन, so त्यो केसेसमा पनि चाहिँ त्यो product of conception त्यसको result हो भनेपछि चाहिँ that woman is able to get an abortion till 28 weeks. So we need to remember two numbers here, 12 and 28. Okay, 12 and 28.
अब दुईवटा क्वेसन बनाइरहेको चाहिँ के छ यो कुरामा चाहिँ भन्दाखेरि आइएम सरी उहाँ जस्तो म एकदमै कन्ठ परेर बस्न सकेको छैन होइन मलाई थाहा चाहिँ छ क्या 12 विकमा चाहिँ इट्स लिगल 28मा चाहिँ अरू केही कम्प्लिकेसन्स भयो भने गर्न मिल्छ भन्ने कुराको नलेज चाहिँ छ तर यति धेरै क्लासिफाई गरेको चाहिँ थिएन त्यसकारण म प्रश्नहरू राख्न चाहन्छु यहाँले एचआइभी एड्स मेन्सन गरिएको छ भन्नुभयो 28 हप्तामा चाहिँ गर्न सकिन्छ यदि एचआइभी देखिएको छ भनेर पहिला सुरु त मेरो विचारमा एचआइभी सुरुमै टेस्ट गराइन्छ जस्तो लाग्छ मलाई यस सो एक्चुअली चाहिँ अब एन्टिनेटल चेकअप्स भन्ने जुन चाहिँ देयर इज इनिशियल प्याकेजेस यस सो त्यसमा चाहिँ अब इनिसियली चाहिँ देयर निड्स टु बी के अरे एचआइभी एड्स स्क्रिनिङ सिरोलोजी टेस्ट हुनुपर्छ फर्स्ट एएनसी भिजिटमै भनेर भनिन्छ तर डिस्पाइट द्याट अब डिस्पाइट द रुल्स एन्ड रेगुलेसन्स बिङ इन प्लेस इट्स नट हुन्छ नि प्र्याक्टिसमा चाहिँ अब लाइक मोस्ट थिङ्स इन आवर कन्ट्री इट टेक्स अ लङ टाइम फर इट टु बी हुन्छ नि वाइड स्प्रेड एन्ड फर इट टु बी एक्सेसिबल अथवा फर अल वुमेन टु हुन्छ नि बी एबल टु एक्सेस द्याट सर्भिस सो त्यही भएर चाहिँ बिकज अफ द्याट आई थिङ्क एचआइभी एड्सलाई चाहिँ त्यसरी सिङ्गल आउट गरेको पनि हुनसक्छ प्लस अब इफ it's a case of adolescent pregnancy so there's not even like हुन्छ नि पछि नै डिस्कभर अब प्रेग्नेन्ट भएर एएनसी चेकअपको लागि जाने नै इट्स सच अ बिग ट्याबु होइन सो त्यही भएर पछि डिस्कभर हुनसक्छ भनेर पनि लट अफ इम्प्लिकेसन्स लाइक द्याटले गर्दाखेरि चाहिँ यो चाहिँ एउटा छुट्टै कन्डिसन जस्तो भयो जस्तो लाग्यो अर्को एचआइभी छ तोकिएको छ भन्नुभयो त्यो बाहेक अरू कुनै पनि डिजिजहरू तोकिएको छ त्यस्तो एक्ज्याक्टली स्पेसिफिकली मेन्सन गरेको चाहिँ छैन इट्स जस्ट एचआइभी एड्स लाइक दोज आर द वर्ड्स डिजिज स्पेसिफिक वर्ड चाहिँ त्यो मात्र छ त्यो एक्टमा ओके अर्को यहाँनिर कुरा आएको थियो रेप एन्ड इन्सेस्टको होइन तर मैले यो लिस्टमा हेर्दाखेरि चाहिँ मैले के देखिनँ भन्दाखेरि अन्डर एज प्रेग्नेन्सीको बारेमा चाहिँ खासै केही पनि देखिनँ आई सी लाइक 5 points हियर होइन सो एउटा चाहिँ 12 weeks एज पर प्रेग्नेन्ट वुमेन्स चोइस विच इज the most normal case here होइन त्यसपछि आई क्यान सी रेप एन्ड इन्सेस्ट विच इज अनदर केस हियर होइन त्यसपछि मेन्टल फिजिकल वेलबिङ अफ वुमेन लाई हार्म गर्यो भने विच इज आई थिङ्क अनदर नर्मल केस लाइक जेनरल केस विच वी क्यान सी त्यसपछि अब यहाँनिर आयो मैले फिटसमै केही फेटालिटिज ओर सफरिङ भइरहेको छ भने द्याट्स देयर त्यसपछि आयो हाम्रो एचआइभी इन्फेक्ट भएको भने तर मैले यहाँनिर कतै पनि अन्डर एजको कुरा चाहिँ देखिनँ सो आई सुड मेन्सन द्याट सुरुमै सो दिज आर अल फर वुमेन हु आर अबभ द एज अफ 18 सो इफ यु आर हुन्छ नि प्रेग्नेन्ट बट अन्डर द एज अफ 18 सो अहिले चाहिँ अब अडल्टको कन्सेप्ट चाहिँ 18 पछि भन्ने जुन आएको छ सो इन आवर कन्ट्री अकर्डिङ टु लज एन्ड रेगुलेसन्समा त्यसमा छ भनेपछि चाहिँ यु निड टु ह्याभ अ प्यारेन्ट अर गार्डियन अकम्पनी यु सो त्यही भएर कन्डिसन्स चाहिँ इज द सेम होइन सो इन अन्डर एज अथवा अन्डर द एज अफ 18 pregnant woman or a pregnant individual can get an abortion up till 12 weeks under consent but she does need to be accompanied by a parent or a guardian so guardianship ko chai exactly tokeko chaina you know who can be her guardian bhanera so suppose if I have someone in my close circle who's suffering from an underage or who's had an underage pregnancy and decides that she wants to do an abortion me being over the age of 18 so if I don't have to be a blood relative त्यसो केही पनि हुनु पर्दैन so I can go with her to that safe abortion site and act as her guardian. Okay, yeah, I think that was very informative. I do think that 18 भन्दा कमको बच्चाहरू चाहिँ प्रेग्नेन्ट भइसकेपछि एउटा गार्जियन चाहिन्छ भनेर that's a very nice thing. It's needed as well, but I really wish there was something more specific so that they're not mishandled because sometimes some people sometimes most of the times when I was in school what I've seen is most of my friends were also dating a very elderly guy and that can be very manhandled भएको जस्तो पनि हुन पनि सक्छ जस्तो लाग्छ के सो त्यो एउटा कुरा चाहिँ अलिकति स्पेसिफाइड भएको भए चाहिँ अलिक बेटर हुन्थ्यो कि जस्तो लाग्छ मलाई त्यो अलिकति मिसयुज हुन सक्छ you never know so यो एउटा छुट्टै कुरा आइहाल्यो मेरो दिमागमा सो हाम्रो नेपालमा चाहिँ कहिलेदेखि लिगल भयो आई थिङ्क दिस इज quite a good law. It's a good law. फराकिलो राखिदिएको जस्तो लाग्यो मलाई. We've been praised for having this act. So like एकदम developed countries, Western world countries हरूले छुट्टै एक्ट लिएर आउन सक्दाखेरि चाहिँ नेपाल जस्तो कन्ट्रीले चाहिँ लिएर आयो भनेर भन्दाखेरि चाहिँ it's a very good के अरे अचिभमेन्ट तर द थिङ इज होइन एक्ट आयो तर इट्स बिन 3 years र भर्खर चाहिँ नियमावली भन्ने हुन्छ नि जुन प्र्याक्टिसमा गर्न लिएर आउन सक्ने डकुमेन्ट सो सपोज अब यो कन्डिसन्सहरूमा चाहिँ लिगल छ भनेर यो डकुमेन्टले भनेको छ होइन बट देयर अल्सो निड्स टु बी अ डिरेक्सन गर्ने डकुमेन्ट पनि हुनु पऱ्यो जुन नियमावली भने मैले होइन सो अब यो कस्तो चाहिँ 12 weeksसम्म कुन अबोर्सन गराउन मिल्छ अब देयर इज डिफ्रेन्ट टाइप्स विच विल कभर्ड लेटर होइन अब 28 weeksसम्म चाहिँ कुन अबोर्सन गराउने यताउता भनेर जुन एउटा स्पेसिफिकेसन हुनुपर्छ फर हेल्थ
care professionals as well as for the people who are desiring the abortion होइन त्यो चाहिँ that should be accessible to all. So जुन यो एक्टमा लिएर आउने डकुमेन्ट चाहिँ नियमावली चाहिँ अस्ति आई थिङ्क फ्राइडे चाहिँ लाइक अफिसियली पब्लिस्ड अब हुन लागिसक्यो अप्रुभ भइसक्यो भनेर भनेको छ होइन मिनिस्ट्री अफ के अरे हेल्थ एन्ड पपुलेसनले तर इट्स स्टिल हुन्छ नि त्यो जुन फाइनल प्रिन्ट चाहिँ निस्किन बाँकी छ. सो वी मेक आवर लज एन्ड वी फलो अप काइन्ड अफ लेट भन्ने चाहिँ आई गेस द्याट्स कभर्ड इन द्याट. In most of the cases, Yeah. I think, I know. Hazar. So this is just a draft that you are talking about. No, this is the Alikati act. बाँकी, This is the act होइन. Act चाहिँ आइसक्यो recognized by our constitution and everything. Okay, तर अब okay. act ले जुन कुरा रेगुलेट गरेको छ त्यो चाहिँ कसरी एक्सनमा लिएर आउने भनेर डिरेक्सन प्रोभाइड गर्ने डकुमेन्ट पनि हुनु पर्यो नि त. Yeah, त्यो okay. डिरेक्सन प्रोभाइड गर्ने डकुमेन्ट चाहिँ अब टु माई नलेज चाहिँ आई थिङ्क भर्खर यो पास्ट फ्राइडे चाहिँ निस्क्यो भनेर भन्नुभएको जस्तो लाग्छ. अनि अब टु योर क्वेसन अबाउट द लिग्यालिटी एन्ड द हिस्ट्री. सो पहिला चाहिँ अब नेपाल वाज हुन्छ नि अन्डर मोनार्की अनि त्यसमा चाहिँ इट वाज स्ट्रिक्टली इलिगल इन अल कन्टेक्स्ट अबोर्सन चाहिँ बिफोर 2002 AD. सो त्यसमा चाहिँ अ सिग्निफिकेन्ट प्रपोर्सन अफ वुमेन द्याट वर इन जेल बिकज दे ह्याड हुन्छ नि के अरे अन्डरगन अबोर्सन होइन. Okay. सो त्यो केसेसमा चाहिँ के आयो भन्दाखेरि चाहिँ अब फर्स्टमा चाहिँ अब त्यो मुलुकी ऐन जुन थियो ल अफ द ल्यान्ड त्यसले चाहिँ क्रिमिनलाइज गरेको थियो. अनि त्यसपछि 1970s चाहिँ अब देयर वाज हुन्छ नि देयर वाज अ बज गोइङ अराउन्ड द्याट मेबी अबोर्सन क्यान बी युज एज अ मेथड्स अफ फर्टिलिटी कन्ट्रोल यताउता भनेर जुन भनेको थियो त्यो भयो. एन्ड देन नेपाल स्टार्टेड बिकमिङ अ सिग्नेटोरी टु मेनी इन्टरनेसनल डकुमेन्ट्स जुन वर्ल्ड हेल्थ अर्गनाइजेसन छ अन्डर द UN was starting to recognize the importance of population control, contraception, safe abortion, etc. So it became signatory to many documents in the late 1990s, and then we also had a shift in our leadership. So monarchy, an absolute monarchy converted into a constitutional monarchy, and then we had our first democratically elected government. So this might say a lot of people that some organizations like the civil society dun form huna payo, they already formed, they got to come into power and they got to advocate for women. And now this is not just a method of it's not just a method of fertility control, but it's actually rights-based approach. But it's extremely essential that Nepal have rules and regulations and laws change garos bhanera chai international pressure plus media bata pressure, civil society bata pressure aayeपछि चाहिँ Nepal was able to reform जुन मुलुकी ऐन थियो. So even though it was still under the criminal code मा फेरि conditional legalization गरेको थियो हैन. So त्यसमा चाहिँ 2002 मा चाहिँ officially मुलुकी ऐनमा चाहिँ amendment भएर चाहिँ safe abortion was legalized in Nepal र 2004 बाट, so 2 years after legalization चाहिँ comprehensive abortion services, comprehensive abortion care services were started in Prasuti Griha. So that basically kind of sums up the history of safe abortion and legalization in Nepal. Okay, I think a lot of things that happen is a part of change. Yeah. And just a part of change with the change of government and the kind of system that we have. So it's wonderful to hear that. So जुन यो भन्दा अगाडि यहाँले जुन 12 हप्ता 28 हप्ताको जुन कुरा गर्नुभएको थियो त्यो चाहिँ 2075 मा यस त्यो चाहिँ 2075 मा आएको हैन. त्यो भन्दा अगाडि चाहिँ डिफरेन्ट टाइप्स अफ डिफरेन्ट कन्डिसन्स अप्लाइड थियो. तर अब फेरि द्याट माइट बी कन्फ्युजिङ भनेर चाहिँ आई थिङ्क इट्स 2075 र अहिलेको करन्ट के अरे लले चाहिँ के भन्छ नै माइन्डमा राख्न चाहिँ लाइक इट वुड बी प्रब्ली इजियर टु रिमेम्बर एन्ड टु स्प्रेड द्याट इन्फर्मेसन. ओके, सो यो त अब लिग्यालिटीको पार्ट भयो होइन, लिगल पार्टहरू हामीले सक्यौँ. सो वाइ इज इट इम्पोर्टेन्ट टु हेभ हुन्छ नि अल दिज availability of safe abortion services or sexual or reproductive health services, or why is it important? भन्ने कुरा चाहिँ प्लिज. Yeah, sure. So first, just a little bit of background into why just legalization is not enough. So even though we had sort of liberal laws, especially within your South Asian community, within our community, etc., it was clear that despite just legalization, not all women are able to access these safe abortion services. There was a landmark case that was judged, so that was decided upon by the Supreme Court of our country.
country so जुन चाहिँ Lakshmi Dikta versus the government of Nepal भन्ने छ. So she was a woman who was residing in the far western region of our country, already having 5 children. So she was having her 6th pregnancy and she wanted to have access to safe abortion services. So she went to the nearest safe abortion site to get the services, but त्यतिखेर चाहिँ cost चाहिँ 1000 rupees तोकेको थियो. She was not able to pay that 1000 rupees because of her socio-economic status. So she had to go back to her place of residence and त्यो पैसा जम्मा गर्नु पर्यो थियो. र by the time she had accumulated that money 1000 rupees, she went back to that same site. Say 12 weeks को जुन पहिला पनि regulation 12 weeks, so the 12 weeks को time चाहिँ cross भइसकेर she was denied the access to safe abortion because of that. So this was seen as a forceful continuation of pregnancy because she had come paila and she is a woman, she's a citizen of Nepal. That despite that, because of her socio-economic condition and despite it being advocated as a basic human right or something that should be accessible to all Nepali women, she wasn't able to because she couldn't pay that 1000 rupees. So then her along with different organizations such as FWLD, CRR, they filed a writ against the Supreme Court. On this matter, they actually won, and the Supreme Court made a landmark decision which cemented the fact that safe abortion is an essential part of reproductive and sexual and reproductive health rights, which is also a fundamental right of anyone or a woman who can get pregnant. It's a woman भन्ने concept थियो हैन. र त्यसमा चाहिँ अब Roe versus Wade जुन चाहिँ अब US को Supreme Court को decision थियो यता सबैलाई चाहिँ precedence लिएर चाहिँ this was also when the Supreme Court had said कि if you're going to make these services available to all women, they should actually be available to all women and should be provided free of cost भनेर भनिन्थ्यो हैन, भनेको थियो त्यो डिसिजनमा पनि. तर अब despite that happening in 2009 चाहिँ नेपालले चाहिँ 2015-16 बाट चाहिँ बल्ल चाहिँ public service sites हरू जुन छ हाम्रो government run health facility safe abortion sites मा चाहिँ abortion services free of cost गरायो. So that's a significant gap between the decision जुन Supreme Court ले लियो, that's the law of the land established गर्ने institute ले जुन भनेको छ र लिएर आएको practice मा चाहिँ we're significantly lacking behind भनेर चाहिँ I guess we can see that हैन. And then moving on to why is it essential, say अब why should we look at it from human rights perspective भन्दाखेरि चाहिँ अब first of all say safe abortion, why do I keep saying safe abortion भन्दाखेरि चाहिँ अब the law requires me to say safe abortion हैन, because abortion itself is criminal except when it's safe. So I have to say safe abortion, and the WHO, which is the World Health Organization, which is kind of like a guiding organization for countries like Nepal who are not able to come up with the basic research and etc. all you technical assistance signing bhako bhaera चाहिँ WHO is an organization that we refer to a lot. And they have classified abortion into 3 tiers. So tinta different types ma चाहिँ classify गरेको छ. चाहिँ safe, अनि less safe र least safe भनेर भनिन्छ हैन. So safe भनेको चाहिँ it's provided by healthcare workers with methods recommended from WHO भयो भने चाहिँ it's safe. Less safe भनेको चाहिँ अब providers are trained हुन सक्छ, but they're using outdated methods, अथवा the methods might be correct, but the site where the abortion is being performed might not be safe. So त्यही भएर त्यसलाई चाहिँ less safe भनिन्छ. र least safe भनेको चाहिँ when the provider is untrained and the methods being used are dangerous अथवा invasive, dangerously invasive भन्न सकिन्छ हैन. So त्यसमा चाहिँ safe, less र least भन्न सकिन्छ. र 2010 र 2014 बिचको पिरियडमा भएको अबोर्सनहरूलाई हेर्दाखेरि चाहिँ एउटा PSI भन्ने अर्गनाइजेसनले चाहिँ जुन सिस्टमेटिक रिभ्यू पब्लिश गरेको छ त्यसमा चाहिँ they've said that 45% of the abortions worldwide during that time period were unsafe. So त्यसमा पनि the leading regions where there was unsafe abortion was Latin America followed by Asia. So we belonging into Asia, we can see that there is a lot of unsafe abortions here. र नेपालको कन्टेक्स्टमा चाहिँ there is an organization called KRIPA which is known for doing research in this field. They said कि 2010 र 2014 मा चाहिँ जुन abortions यहाँ नेपालमा भएको छ त्यसमा चाहिँ only 42% were done legally. So the significant proportion, 58% चाहिँ were unsafe abortions, which by law means it was illegal. अनि त्यसमा पनि अब पछि चाहिँ हाम्रो यो जुन अब after having an abortion जुन complications-हरु कहिलेकाहीँ आउन सक्छ र complications-को जुन checkup हुन्छ post abortion care. So त्यसमा चाहिँ अब while evaluating the cause of the complication चाहिँ 60% of those women were there because they had previously done an unsafe abortion र त्यसैको complication आएर चाहिँ they had to seek post abortion care हैन for their health. भनेर चाहिँ त्यस्तो खालको जुन staggering figures-हरु हेर्दाखेरि चाहिँ despite legalization in 2002, we still have a long way to go, and we still need to realize कि
you denying a woman an abortion will not will not make that cause, that reason that she needs an abortion go away. So that's going to be the same because the society doesn't change, or socio-economic status doesn't change overnight, right? And there are a lot of cases of contraception failure pani huncha. So there's a lot of people that say ki why wasn't she careful while undergoing sexual intercourse, but the only method that's 100% that's 100% effective is abstinence. So we cannot advocate abstinence because it's advocate abstinence in the sense कि it's a basic human need मा sexual intercourse लाई राखेपछि चाहिँ rather than saying कि don't have sex at all अथवा don't participate in sexual intercourse at all, an environment should be created where that individual is able to enjoy or अथवा celebrate his or her sexuality, हैन. So त्यो केसमा चाहिँ अब that woman might have been using contraception methods, हैन. त्यसमा पनि अब 95% देखि 98% efficacy rate देखिन सक्छ contraceptive को. So अब त्यसलाई चाहिँ context मा लिएर आउँदाखेरि चाहिँ about 100 women are using pills अथवा let's say that's 95% effective, हैन. That used correctly, so you cannot miss your pill, हैन. Exact schedule, same time, tomorrow मा repeat गर्नुपर्छ your pill. That condom might break, हुन्छ नि. There might be incorrect placement of the intrauterine device. त्यस्तो केसेसमा चाहिँ 95 women might be able to हुन्छ नि prevent fertilization. तर 5 women still get pregnant out of that 100 women despite using it correctly. So त्यही भएर चाहिँ what about those 5 women, हैन? Are we going to ignore their needs? त्यो त अब गर्नै सकिँदैन, हैन? So that's why safe abortion is extremely important. And denying a woman access to safe abortion कति धेरै human rights मा पनि चाहिँ hamper गर्छ कि there's a right to life, and she's a person who gets pregnant or who is able to get pregnant should be able to decide when she gets pregnant and what to do with her pregnancy, because that's happening in her body, and every consequences ultimately it's going to be her that has to face that consequence. र त्यसमा पनि अब right to life हुन्छ नि, right to liberty, right to health, right to freedom from your discrimination and inhumane conditions. So there are people who force women to continue that pregnancy because of their desires. I know there are so many things that go on. So I describe we can be talking all day about that. Yeah, exactly. I was about to say like यो particular context मा चाहिँ कति धेरै layers हरु छन्. Yes, exactly. अब सामाजिक रूपमा कसरी यो कुरालाई लगिएको छ, महिलाको प्रेग्नेन्सीलाई अथवा महिला गर्भवती हुनेलाई कसरी हेरिन्छ र बच्चालाई संसारमा ल्याउनलाई कुन किसिमको जिम्मेवारी मानिन्छ भन्ने किसिमको कुराहरू पनि आउँछ. त्यसपछि चाहिँ अब कुन किसिमले शारीरिक सम्बन्ध राख्नुपर्छ भन्ने कुरा पनि आयो, हैन? यहाँले नै भन्नुभयो जसरी अब हामीले कन्ट्रासेप्टिभ डिभाइसेसहरू युज गर्दाखेरि चाहिँ 100% कुनैले पनि ग्यारेन्टी गर्दैन, हैन? जुन चाहिँ अब हामीले प्री युज गर्छौँ अथवा while we're having sexual contact त्यति बेला प्रयोग गर्ने जुन पनि कन्ट्रासेप्टिभ डिभाइसेसहरू छ त्योदेखि लिएर त्यसपछिको जुन हामीले गरिसकेपछि सेक्सुअल कन्ट्याक्ट राखिसकेपछि जुन डिभाइसेसहरू छ त्यसको फेरि आफ्नै कम्प्लिकेसन्सहरू छ, हैन? सो धेरै वेमा चाहिँ भायोलेसन्सहरू पनि हुन्छ जस्तो लाग्छ अनि नलेज पनि कम छ जस्तो लाग्छ. अल्सो आई थिङ्क इफ सेफ अबर्सन इज डिनाइड, हैन, हामीले माइनोरिटी कम्युनिटीलाई चाहिँ इग्नोर गरे जस्तो लाग्यो. जस्तै 95% आर सेफ, leave the 5% भने जस्तो भयो नि त त्यो, हैन? So I totally agree with that part of yours, you know. So there's so many layers, okay? It might just go on and on and on if we start talking about it. So let's cut it short and let's get into the services that are available in Nepal, the procedure, हैन? जसलाई अबोर्सन गर्न मन छ उहाँहरूले चाहिँ कसरी जान सक्नुहुन्छ त्यसतर्फ लागौँ न. Yeah, sure. So usually चाहिँ अब who comes and seeks the safe abortion services हरू भन्दाखेरि चाहिँ एउटा हामीले कन्ट्रासेप्टिभ फेलियरको कुरा त गरिसकेको छौँ. तर कन्ट्रासेप्टिभ फेलियर भन्दा पनि अगाडि चाहिँ we need to realize कि 1 in 4 women in Nepal, they want like let's say 4 women want contraceptive services, so 1 in 4 of them won't get it, okay? So त्यस्तो खालको जुन unmet needs छ नेपालमा contraception itself को नै, so that necessitates, that makes safe abortion services necessary in the sense कि अब access to contraception नै पाइरहेको छैन भने त्यसमा चाहिँ we haven't even discussed adolescent cases etc. And safe abortion let's say I think knowledge पनि हुँदैन धेरै. Exactly. And traditional methods, or 10% of women who use get contraception use traditional methods which are scientifically चाहिँ उनीहरूको सक्सेस रेट्स एकदम कम, लाइक कम्पेरिटिभली कम देखाएको छ इन केस मोडर्न मेथड्सको अथवा के अरे अरू मेथड्सको कम्पेरिजनमा. अनि त्यसमा पनि अब वर्ल्ड वाइड चाहिँ 5% अफ मटर्नल डेथ्स चाहिँ maternal mortality ratio जुन भनिन्छ त्यसमा चाहिँ it's due to unsafe abortion and its complications. And नेपालमा चाहिँ 7% भनेर चाहिँ 2008 मा निस्केको थियो. अब अहिलेको मोस्ट रिसेन्ट डेटा चाहिँ I couldn't find, हैन? I did look around. तर 2008 मा चाहिँ 7% भनेर भनेको हुँदाखेरि चाहिँ
there's a significant number of women who are dying due to the lack of access to safe abortion, होइन. So that's a reality that we all need to get accustomed to. र त्यही भएर चाहिँ द गभर्मेन्ट अफ नेपालले चाहिँ जुन सेफ अबोर्सन सर्भिसेस प्रोभाइड गर्छ त्यसलाई चाहिँ सिएसी अथवा क्याक भनेर चाहिँ मेडिकल टर्मिनोलोजीमा चाहिँ हामी क्याक भन्छौँ होइन. So त्यसमा चाहिँ कम्प्रिहेन्सिभ अबोर्सन केयर भनेर भनिन्छ र यो चाहिँ कस्तो हुनुपर्छ, यसलाई चाहिँ सम्पूर्ण सुरक्षित गर्भपतन सर्भिसेस भनेर पनि भनिन्छ नेपालीमा. र यसमा चाहिँ के पर्छ भन्दाखेरि देयर इज प्री अबोर्सन काउन्सिलिङ, अब एक्सेस टु अबोर्सन सर्भिसेस इटसेल्फ, अनि कन्ट्रासेप्सनको काउन्सिलिङ पनि हुन्छ. सो अब आफ्टर गेटिङ द्याट अबोर्सन चाहिँ द्याट वुमन इज काउन्सल्ड अबाउट डिफ्रेन्ट मेथड्स अफ कन्ट्रासेप्सन एन्ड द्याट इज मेड available in that service site itself. And then there's post-abortion care, अनि त्यसपछि pain management, so in case of uterine contractions etc. भइरहेको ठाउँमा, and in case of complications that site needs to be able to refer to higher centers. So यो चाहिँ CAC servicesहरू चाहिँ government certified हुनुपर्छ, so यो sitesहरू listed हुनुपर्छ government को listमा, and those who are able to provide these services also need to be government certified. So I do need to clear that I am not I'm not safe abortion service provider certified in health professional होइन म. Even if I become a doctor, that doesn't mean that I am a safe abortion service provider. So I need to do a comprehensive abortion counseling. यो चाहिँ CAC चाहिँ ट्रेनिङ लिनुपर्छ मैले, जुन गभर्मेन्टले चाहिँ प्रोभाइड गर्छ. Then I'll be certified and then I can only provide those services at a listed site. So government site मा मात्र गएर चाहिँ मैले CAC services दिन सक्छु for it to be legal. So यहाँले भन्नुभयो पहिला सुरु चाहिँ म डक्टर हो भन्ने बित्तिकै चाहिँ म गाइनोकोलोजिस्ट हो अथवा मैले तपाईँको प्रेग्नेन्सीलाई हेरिरहेको छु भन्ने बित्तिकै मैले अबर्सन गराउन सक्छु भन्ने छैन होइन. यो कुरा क्ल्यारिफाई भयो. त्यसपछि उहाँहरूले पनि एउटा सर्टिफिकेट कोर्सहरू जस्तो केही गर्नुपर्ने हुन्छ भन्ने कुरा इन अ लेमन ल्याङ्ग्वेज द्याट्स व्हाट इट इज राइट. सो त्यो भयो. अर्को गभर्मेन्ट साइटहरू छ भन्नुभयो यहाँले अबर्सनको लागि होइन त, त्यो कुरा भन्नुभयो. सो यो तिनवटाको कन्टेक्स्टमा हामीले यो डक्टरलाई कसरी चाहिँ सोध्न सक्छौँ यहाँले गर्नुहुन्छ कि गर्नुहुन्न भनेर. उहाँले त हो गर्न सकिन्छ, लुकेर गरिन्छ, यस्तो केही भनिदिनु होला, एउटा त्यो भयो. आई थिङ्क दिस वुड कम इन मिथ एन्ड मिथ बस्टर एज वेल, बट आइड रियली लाइक टु क्ल्यारिफाई इट राइट हियर एज वेल. द्याट्स अ गुड क्वेसन होइन. त्यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब रादर देन आस्किङ द डक्टर अथवा सर्भिस प्रोभाइडर चाहिँ यु निड टु रियलाइज कि त्यो साइटमा बाहेक त्यो साइटमा भएको प्रोफेसनलले बाहेक अरू कसैले पनि दिन सक्नु हुँदैन. द्याट वाज माई नेक्स्ट क्वेसन एक्चुअली. यो कन्टेक्स्टमा डक्टरको कन्टेक्स्टमा यो भयो होइन, हाउ डु वी गो इट. अर्कोमा चाहिँ वाट माई क्वेसन वाज इज हाउ डु आई नो कता फाइन्ड गर्ने हो त्यो साइट भन्ने. इट्स एन एक्सिलेन्ट क्वेसन. सो बिकज अफ द हुन्छ यो जुन स्टिग्मा र ट्याबुजहरू एसोसिएटेड छ, सो त्यसको लागि चाहिँ एन्ड स्पेसली इन आवर कन्ट्री वेयर नट एभ्री वान इज लिटरेट अर नट एभ्री वान इज एबल टु हुन्छ नि ह्याभ एक्सेस टु यस्तो खालको इन्फर्मेसन. सो एउटा लोगो छ, सुरक्षित गर्भपतन सेवा प्रदान गरिनेछ यहाँ भनेर हुन्छ नि के अरे सिग्नल गर्नको लागि चाहिँ एउटा लोगो बनाइएको छ, विच इज सेफ अबोर्सन लोगो, एन्ड द्याट निड्स टु बी क्लियरली भिजिबल अबभ or around that site. So if you see that logo, so it's kind of like a describe गर्दाखेरि चाहिँ अब you will be able to find pictures of this logo anywhere होइन, on the internet or elsewhere. तर त्यो चाहिँ it's basically like a woman in a sari, एउटा साडी जस्तो हुन्छ significant, अनि त्यसपछि she is like surrounded by a drop के. So त्यो चाहिँ एउटा safe abortion logo हुन्छ र that has to be visible near that site. Okay, hopefully my editing team can find the logo and post it somewhere in this video होइन. यता मेरो हातमा थियो यसरी होइन राखिदिनु होला, किनभने यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ. किनभने मैले कतिपय ठाउँमा देखेको छु डक्टरहरूले कस्तो गर्नु हुन्छ भन्दाखेरि यो अलिअलि इलिगल हो तर यसलाई गर्न सकिन्छ भन्ने किसिमले पनि उहाँहरूले पनि लान सक्नुहुन्छ क्या. there are all kinds of people in this world होइन, जस्तो पनि व्यक्तिहरू हुनुहुन्छ. त्यसकारण यो साइट कसरी फाइन्ड गर्न सकिन्छ. अब लोगो त छ होइन, तर मैले भन्न खोजेको चाहिँ अब हस्पिटल गएर यो हो कि होइन भनेर त फिगर आउट गर्न सक्यो लोगो देखेर अथवा नदेखेर, डक्टरको सर्टिफिकेट देखेर नदेखेर. सो म जस्तै म घरमै छु एन्ड आई एम इन निड अफ अबर्सन, मलाई चाहिँ यो सर्भिस चाहिएको छ भने चाहिँ मैले कसलाई कल गर्न सक्छु, हामीसँग यस्तो कुनै हेल्पलाइन छ कि? ग्रेट. ओके, सो फर द्याट चाहिँ फ्यामिली प्लानिङ एसोसिएसन अफ नेपाल जुन FPAN छ, दे डु रन लाइक हटलाइन सर्भिस होइन. सो त्यसमा चाहिँ कल गर्न सकिन्छ. देयर इज MSI, सो मेरी स्टोक्स इन्टरनेसनल भन्ने जुन अर्गनाइजेसन छ. सो मेरी स्टोक्स नेपालले चाहिँ एकदम लाइक दे आर काइन्ड अफ अ पायोनियर इन प्रोभाइडिङ सेफ अबोर्सन सर्भिसेस. सो दे आर इन्टरनेसनल अर्गनाइजेसन. सो नेपालमा चाहिँ अब द्याट साइट कुड इदर बी अ गभर्मेन्ट फेसिलिटी, एन NGO अथवा एन INGO होइन. सो अब मेरी स्टोक्स इन्टरनेसनलले चाहिँ एकदम राम्रो काम गरिरहेको छ र यु सुड बी एबल टु कल योर हेल्थ पोस्ट अथवा प्राइमेरी हेल्थ केयर सेन्टर. सो दिस सर्भिसेस हेभ बिन एक्सपेन्डेड टु अल 77 डिस्ट्रिक्ट्स. र यो जुन प्राथमिक स्वास्थ्य चौकी भनेर भनिन्छ, सो वी माइट नट नो, तर काठमाडौँमा पनि कति धेरै प्राथमिक स्वास्थ्य चौकीहरू चाहिँ छ नियर आवर हुन्छ नि विसिनिटी. सो त्यसमा चाहिँ यु आर मोर देन हुन्छ नि it's your right to go and ask them whether this is a safe abortion site or not by calling or by going to that place itself. अनि गभर्मेन्टको यो
मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसनको वेबसाइटमा पनि यु क्यान फाइन्ड अ लिस्ट अफ सेफ अबोर्सन साइट्स, सेफ अबोर्सन के अरे सर्भिस साइट्स। अनि 50% अफ यो प्राथमिक स्वास्थ्य चौकीहरूमा चाहिँ प्रोभाइड गरेको छ भने छ अहिले। र द डिस्ट्रिक्ट यु लिभ इन हेज टु हेभ अ सेफ अबोर्सन साइट एक्सप्यान्डेड गरिसकेको छ भनेपछि। सो अब यु डु निड टु हुन्छ नि सी कि कुन अर्गनाइजेसनले प्रोभाइड गरिरहेको छ, त गभर्मेन्ट हो कि एनजिओ हो कि आइएनजिओ हो। अनि त्यसबाट चाहिँ दे आर मोर देन रेडी टु प्रोभाइड टु द काउन्सिलिङ अथवा वाट एभर निडेड थ्रु द फोन टु एक्चुली गो टु द्याट सेन्टर एन्ड गेट द सर्भिस। ओके, भनेपछि हामीले आफ्नो आफूलाई जस्तो सजिलो हुन्छ आफ्नो सहजता हेरेर चाहिँ जुन यहाँलाई सर्भिस चाहिँ सहज हुन्छ त्यो हिसाबले चाहिँ यहाँले गएर चाहिँ लिन सक्नुहुने रहेछ। अब धेरैजनासँग पैसा होला, धेरैजना चाहिँ सँग पैसा नहोला। अनि यो कुरा चाहिँ कस्तो भन्दाखेरि हुन त हाम्रो प्लेटफर्म एकदमै सोसियल मिडियामा छौँ हामीहरू, जसको कारणले चाहिँ मलाई अलिअलि एजुकेटेड ग्रुप हुनुहुन्छ जस्तो लाग्छ। तर अब यो इन्फर्मेसनहरू पाउनुको कारण चाहिँ के हो भन्दाखेरि सायद यहाँको घरमा कोही आउनुहुन्छ होला, यहाँको हाउस हेल्प हुनुहुन्छ होला, यहाँको काम गर्ने दिदी हुनुहुन्छ होला, भाइ बहिनीहरू जो पनि आउनुहुन्छ होइन, दाइहरू जो पनि, उहाँहरूलाई पनि सायद अलिअलि सायद कुनै दिन चाहिएला होइन, उहाँहरूलाई पास अन गर्न सक्नुहुन्छ जो चाहिँ सायद यस्तो किसिमको कार्यक्रम हेर्नुहुन्न अथवा हुन्छ नि स्कुल कलेजेस जानुभएको छैन, जसलाई थाहा छैन यस्तो कुराहरू होइन। सो इट्स भेरी इम्पोर्टेन्ट द्याट I hope that you keep this with you and try to share it with as many people as you can, and use it yourself as well, eh? So yeah, let's continue with that. Just a small point I want to add to that is say at Yoshan Pani we have a team who works in who've worked in MSI, PSI, junior organizations that do provide. So if you are in doubt of where to get these services, you can contact us through our personal numbers, etc., our pages, so we can link you to a specific site or a certified professional. So त्यसरी पनि गर्न सकिन्छ if any of the viewers or any of their relatives etc. need access to that. Wonderful. So हामी यो नेपालमा कस्तो छ प्रोभिजन भन्ने कुरामै डिस्कसन गरिरहेको थियौँ, and I stopped you right there. So please continue from there. Okay, so नेपालमा पनि अब there's broadly चाहिँ दुईटा मेथड्स छ अबोर्सन गराउन सकिने, सेफ अबोर्सन गराउने। एउटा चाहिँ मेडिकल अबोर्सन भनिन्छ, एउटा चाहिँ सर्जिकल अबोर्सन भनिन्छ। सो मेडिकल भनेपछि त यु निड टु रिमेम्बर द टर्म मेडिसिन। सो मेडिसिनबाट गराइने अबोर्सन अथवा इन्ड्युस गराइने अबोर्सन चाहिँ सेफ अबोर्सन चाहिँ मेडिकल अबोर्सन भनिन्छ। एन्ड देयर इज युजली अ कम्बिनेसन अफ 2 ड्रग्स द्याट आर युज। सो मिफेप्रिस्टोन र मिजोप्रोस्टोल भन्छ त्यो ड्रग्सहरूलाई। सो मिफे र मिजो भनेर चाहिँ युजली चाहिँ देयर के अरे रिफर टु इन सर्ट फर्म। र दिज आर ड्रग्स द्याट आर हुन्छ नि यो होर्मोन्सहरू प्लस यो युटरस जुन पाठेघरमा चाहिँ जहाँ गएर चाहिँ जुन भ्रूण हुन्छ अथवा फिटस हुन्छ त्यसलाई चाहिँ कन्ट्र्याक्सन गराएर त्यसपछि सेडिङ गराएर चाहिँ जुन गराइने अबोर्सन मेडिकल अबोर्सन हो। सो दिज मिफे र मिजो चाहिँ अनि हाम्रो जुन ड्रग डिपार्टमेन्ट एडमिनिस्ट्रेसन छ DDA छ चाहिँ नेपालको चाहिँ द्याट इज द अफिसियल रेगुलेटरी बडी फर ड्रग्स होइन। सो ड्रग्स इन द सेन्स कि फार्मास्युटिकल ड्रग्स। सो त्यसमा चाहिँ 4वटा मात्र सर्टिफाई गरेको छ अहिलेसम्म हुन्छ नि जुन चाहिँ ड्रग्स द्याट क्यान बी युज फर मेडिकल अबोर्सन भनेर। इट्स भेरी इम्पोर्टेन्ट टु नो द नेम अफ दिज ड्रग्स बिकज यु आर नट लिगली अलाउड टु बाई एनी अदर ड्रग्स टु डु मेडिकल अबोर्सन होइन। सो त्यसमा चाहिँ म्यारिप्रिस्ट, मेडाबोन, प्रेग्नोकिट र MTP किट भनेर भनिन्छ होइन। र मिफे र मिजोलाई चाहिँ हाम्रो यो एसेन्सियल ड्रग लिस्टमा पनि राखेको छ गभर्मेन्टले, भनेको चाहिँ दिज ड्रग्स आर ड्रग्स द्याट आर सपोज बी प्रोभाइडेड फ्री अफ कस्ट to any individual भनेर पनि राखेको छ। सो मेडिकल अबोर्सन क्यान बी डन अप टु 9 weeks र यो पनि अब एट द्याट सेफ अबोर्सन साइट छ भने पछि सर्जिकल अबोर्सनमा चाहिँ अ टर्म द्याट वी निड टु नो इज म्यानुअल भ्याक्युम एट एस्पिरेसन अथवा MVA भनेर पनि बुझ्न सकिन्छ। सो त्यो सर्जिकल मेथड हो जुन चाहिँ अब एउटा डिभाइसबाट भ्याक्युम क्रिएट गरेर चाहिँ सक्सन आउट गरिन्छ प्रडक्ट अफ कन्सेप्सन थ्रु द पाठेघरबाट जुन चाहिँ जहाँ चाहिँ अब प्रडक्ट अफ कन्सेप्सन भनेको चाहिँ तपाईँको चाहिँ जे फर्टिलाइज भएर जे त्यहाँभित्र भइरहेको छ त्यसलाई चाहिँ हामी प्रडक्ट अफ कन्सेप्सन अथवा POC भनेर पनि रिफर गर्छौँ होइन इन टेक्निकल टर्म्स। सो त्यसलाई चाहिँ रिमुभ गरिन्छ MVA ले चाहिँ होइन। सो अप टु 12 weeks इट्स 99.5% इफेक्टिभ होइन। सो अब पछि मिथ बस्टर्समा पनि आउँछ अब दिस होल कन्सेप्ट अफ अनकम्प्लिट अथवा इनकम्प्लिट अबोर्सन भनेर, बट इट्स 99.5% इज इफेक्टिभ। र सो दिज आर द जेनरली द 2 सर्भिसेस द्याट आर प्रोभाइडेड होइन, MA र MVA। तर अब यो सर्भिसेस चाहिँ कसरी प्रोभाइड गर्नुपर्छ भन्दाखेरि चाहिँ एट द्याट सेफ अबोर्सन साइट चाहिँ द्याट इन्डिभिजुअल seeking the abortion services needs to have access to complete information. सो यो अबोर्सनभन्दा अगाडि चाहिँ के गरिनेछ, अबोर्सन भइरहेको बेलामा चाहिँ के भइरहेको हुन्छ इन यर बडी, एन्ड आफ्टर अबोर्सन अब कन्ट्रासेप्सन काउन्सिलिङ कम्प्लिकेसन्सहरू के आउन सक्छ, कस्तो कस्तो कुराहरू आयो भने चाहिँ यु निड टु कम इमिडिएटली टु द हेल्थ सर्भिस सेन्टर अगेन अथवा गो टु हायर सेन्टर अगेन भन्नेवाला कुराहरू चाहिँ। एन्ड अनदर इम्पोर्टेन्ट कन्सेप्ट इज कि अबोर्सन गरेको
2 weeks भित्र नै you may be able to हुन्छ नि become pregnant again के so within 2 weeks abortion गराएको छ तर if you're not हुन्छ नि adopting any contraceptive methods अथवा or abstaining from sexual intercourse so within 2 weeks you may be able to become pregnant again so यस्तो खालको एकदम important informationहरु चाहिँ completely दिनुपर्छ this needs to be incorporated with counseling so for counseling there needs to be a deliverer and there needs to be a receiver right so that is not the only part but the environment itself needs to be एकदम friendly to the receiver so that she or he needs to अब यो केसमा चाहिँ mostly she नै हुन्छ हैन should be able to completely grasp all the information that's given to her and free of judgment etc र privacy and confidentiality maintenance भनेको चाहिँ it's against the law to हुन्छ नि not maintain privacy and confidentiality of whoever is seeking the services language पनि suitable र appropriate हुनु पर्यो so according to the locality according to wherever you're providing the services simple language मा हुनु पर्यो and of course your personal values service delivery अथवा service provider को personal values र belief ले चाहिँ त्यसलाई impose त्यो access to service लाई अथवा service provision को बेलामा चाहिँ के impose हरु गर्न मिल्दैन and additional services like अब नेपालको context मा चाहिँ 42 to 60% of adolescent girls suffer from anemia so you might need to prescribe iron tablets necessary pain medication so pain relievers हरु पनि चाहिँ prescribe गर्न पर्ने हुन सक्छ र of course emotional support so these हुन्छ नि basic points चाहिँ should all come up during that हुन्छ नि service provision so यो भनेको चाहिँ यसलाई सम अप गर्नु पर्दाखेरि चाहिँ यहाँहरुले दबाईको नाम कन्ठ गर्ने भन्दाखेरि पनि अलिकति रिसर्च अब कन्ठ सबै दबाईको नाम कन्ठ गर्न गाह्रै होला हैन विशेष गरी यस्तो केसेसहरुको चाहिँ किनभने अब अबर्सनमा कस्तो दबाई प्रयोग गरिन्छ भन्ने कुरा चाहिँ ठ्याक्कै थाहा पाउन सकिन्छ जस्तो लाग्दैन त्यसकारण दबाई कन्ठ गर्ने भन्दा पनि यहाँले चाहिँ मजाले रिसर्च गर्नु पर्यो यहाँले कस्तो दबाई दिइरहेको छ भन्ने कुरा मजाले रिसर्च गर्नु पर्यो अर्को काउन्सलिङको एकदम इम्पोर्टेन्ट पार्ट यहाँले निकाल्नु भयो हैन जहिले पनि अब आफ्नो हुन त सबै डक्टरकोमा जाँदाखेरि प्रपर काउन्सलिङ लिनुपर्छ भन्ने कुराहरू हामी दिइरहन्छौँ तर जस्तै एकदम इम्पोर्टेन्ट कुराहरू यहाँले गर्नुभयो जस्तै प्राइभेसी मेन्टेनेन्सको कुरा रह्यो हैन किनभने म आई जस्ट रियलाइज मलाई एउटा स्टोरी ट्रिगर भयो कि आई नो अफ सम वान हुज अ रिलेटिभ एन्ड द्याट पर्सन वेन्ट टु गाइनोकोलोजिस्ट विथ हर बोयफ्रेन्ड मलाई थाहा छ अनि यो अलिक केही वर्ष अगाडि भएको कुरा हो अनि उहाँ गाइनोकोलोजिस्टकोमा गएको कुरा चाहिँ इट्स अल ओभर के एन्ड आई रियलाइज द्याट्स इलिगल एन्ड सी क्यान रियली गो एन्ड सू द्याट पर्सन yes and she actually should के actually so this is a part of value clarification and attitude transformation जुन भनिन्छौँ नि हामीले so you know that it's अब you know it's illegal and I know it's illegal your friend probably can find out that it's illegal but do we take any action against it no नि हैन हाम्रो rights violate भइराको छ भनेर we don't take that one extra step के गएर so that health professional हुन्छ नि it's not necessary कि it's all gynecologist हुनुपर्छ भन्ने छैन so नेपाल गभर्नमेन्टले चाहिँ के गरेको छ भन्दाखेरि एउटा skilled birth attendant भन्ने जुन पोस्ट छ so there is CAC servicesहरु चाहिँ SBA सम्म चाहिँ प्रोवाइड गरिन्छ so this is to decrease the load हैन and the fact that doctors aren't available in all districts and all areas of Nepal भएको भएर चाहिँ अब जुन हेल्थ resources अथवा पर्सनलहरु चाहिँ त्यो एरियामा अवेलेबल हुनुहुन्छ so just to make sure that this service is available in that area as well so CAC services are त्यसरी दिइन्छ it's completely safe and according to protocol नै हुन्छ so whoever is providing that service needs to make sure that that privacy is maintained and this reason हजुरले भन्नुभयो कि नि जुन रिजनले गर्दाखेरि चाहिँ women choose to हुन्छ नि go like cross a couple of districts and then go to some other district to get अथवा हुन्छ नि some other area to get exactly and it's no one else's business except for ours हैन she may want to share with her family that's completely her choice अनि as an adult exactly as an adult and as you've said मैले पनि अब हुन्छ नि कति लाइक हाम्रो स्पेसेसहरुमा अब हेल्थ प्रोफेसनल्सहरु कम सेफ अबर्सन सर्भिस प्रोवाइडर्सहरु कम and they do make some sort of sometimes insensitive comments which अब अहिलेको डे एन्ड एजमा ठिकै छ everyone might not be woke हैन everyone might not be politically correct तर the basic concept is just be nice and you just understand just do your work yeah exactly that's your work to keep quiet and do the abortion if they need to do the abortion that person has already gone under so much कति सोचेर आइसकेको हुन्छ त्यो साइडसम्म र त्यहाँ आएर नि केही जजमेन्ट चाहिँ फेस गर्नु इज द अल्टिमेट हुन्छ नि डिस्करेजमेन्ट के अफ कोर्स या सो द्याट्स व्हाई मेन्टली पनि हार्म गर्छ र साथै सायद उहाँले गएर कसैलाई सायद भन्न सक्नुहुन्थ्यो होला ए मैले अबर्सन गरेँ त्यो पनि गर्न सक्छौँ भनेर अनि सायद त्यसलाई चाहिँ हामीले जुन इन्डिरेक्टली चाहिँ डिस्करेज गरिरहेको पनि हुन सक्छौँ हैन that's an excellent point यो चाहिँ एउटा प्रोफेसनलकै गल्ती हो आई एम नट गोइङ टु ब्लेम एनीवन एज अ प्रोफेसनल यदि यहाँले चाहिँ प्राइभेसी मेन्टेन गर्न सक्नु भएन भने चाहिँ यहाँले जति पनि डिग्रीहरू पाउनु भएको छ जुन एजुकेसन पाउनु भएको छ त्यसको प्रपर युटिलाइज
युटिलाइजेसन चाहिँ भएन जस्तो लाग्छ इन टर्म्स अफ एथिक्स मोरल्स एन्ड प्रिन्सिपल्स होइन बिकज प्राइभेसी मेन्टेनिङ यस्तो केसेसमा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ किनभने वेन यु सेट द्याट स्टोरी स्ट्राइक अनि आई फिल रियली ब्याड फर द्याट पर्सन नाउ जस्तै त्यो के को लागि गएको थियो थाहा पनि छैन होइन बट इट वाज जस्ट सो हुन्छ नि एक कान दुई कान मैदान भएको थियो क्या त्यो एन्ड आई नो कस्तो जजमेन्ट भयो भनेर नाउ लेट्स मुभ अन फ्रम दिस टु द एक्सपेन्सेस है वी हेभन रियली डिस्कस द्याट अनि पोइन्टर्समा पनि खासै देखिनँ तर मैले फी सर्भिसेस भन्ने वर्ड गर्दा गर्दा यहाँले भन्दाखेरि सुने होइन त्यसपछि आई जस्ट रियलाइज ओके एक्सपेन्सेसको कुरै भएको छैन सो हाउ एक्सपेन्सिभ इज अबर्सन होइन अनि कस्तो कस्तो केसेसमा चाहिँ हामीले फ्री सर्भिसेसहरू पाउन सक्छौँ किनभने मध्यमवर्गीय निम्नवर्गीय विभिन्न किसिमको महिलाहरू हुनुहुन्छ होइन विभिन्न किसिमको परिवार छ सो कुन हिसाबले चाहिँ पाइन्छ त्यस्तो सर्भिसेस सो एज यु राइटली पोइन्टेड आउट होइन वी हेभ सो मेनी लाइक एकदम भेरिएसन छ पपुलेसनमा नै होइन लट सिग्निफिकेन्ट प्रपोर्सन अफ पपुलेसन लिभ्स अन्डर द पवर्टी लाइन नै So to make sure that the services are accessible to each and every woman, होइन जस्तो अघि मैले जुन सुप्रिम कोर्टको डिसिजनको पनि कुरा लिएको थिएँ सो all public facilities government safe abortion sites-हरूमा चाहिँ it's been made free of cost. Recently 2015-2016मा चाहिँ safe abortion services are free of cost. तर अब if an NGO, INGO अथवा private institute that's been certified and listed is providing these services, they are able to take charge according to their institute को financial regulations अनुसार नै चार्ज लिनुहुन्छ अब त्यसमा पनि अब I believe some of them have some sort of हुन्छ नि like के अरे different types of clauses according to the financial and socio-economic status so त्यही भएर चाहिँ अब I cannot exactly list one price for non-governmental तर गभर्मेन्टमा चाहिँ फ्री छ भने चाहिँ I can say that much for that चाहिँ अब प्राइभेटमा जान चाहिँ त्यही नै गएर बुझ्नुपर्छ त्यो non-government त्यो त्यति एक्सपेन्सिभ चाहिँ नहोला भन्ने कुरामा चाहिँ हामी I would like to believe so, but I'm sorry, I actually have not gone to a private institute and so त्यही भएर मैले त्यसरी exactly चाहिँ price लिएको छैन. I know that MSI has affordable rates भन्ने थाहा छ because someone who used to work in MSI is actually in our team. So त्यही भएर चाहिँ I know that it's affordable there. FPAN को पनि all services are very affordable. FPAN त अब government कै हो हुने भयो होइन so त्यही भएर it's not त्यसमा चाहिँ छैन तर अब प्राइभेट हस्पिटल्स अथवा प्राइभेट क्लिनिक्स एट्सेट्रा द्याट आर सर्टिफाइडमा चाहिँ अब आई क्यानट एक्ज्याक्टली से कि भनेपछि सरकारी अस्पतालमा चाहिँ निःशुल्क नै भयो यो स्वास्थ्य चौकी प्राथमिक स्वास्थ्य चौकी सरकारी अस्पताल जिल्ला अस्पताल रिजनल प्रोभिन्सियल वाट एभर देयर इज त्यसमा चाहिँ इट्स फ्री अफ कस्ट हजुर अनि त्यसपछि प्राइभेटमा चाहिँ अब हेरी हुन्छ डक्टर कतिको चार्जेस लिनुहुन्छ हस्पिटल बेडको चार्जेसहरू कति होला होइन कुन किसिमको यहाँको केस छ त्यसमा पनि सायद धेरै फरक पर्ला होइन त्यसकारण त्यसमा चाहिँ अलिकति भेराइटी छ जस्तो मलाई लाग्छ होइन अर्को एउटा कुरा अघि हामीले मिस आउट गरे जस्तो लाग्यो होइन जस्तै अबर्सनको एउटा एकदमै अबर्सन भन्दा पनि अनवान्टेड प्रेग्नेन्सीको एउटा एकदमै पाटो छ महिलाको शारीरिक बनावट अथवा शारीरिक स्वास्थ्यको रूपमा हेर्दाखेरि त्यो एउटा PCOS भन्ने छ जुन चाहिँ सायद हामीले मिस आउट गऱ्यौँ अघि नै एउटा कन्भर्सेसन गर्दाखेरि आई थट आई विल क्याच अप त्यहाँनिर होइन यो कुरा जस्तै अब हामीले अघि डिस्कस गरेको थियौँ नि त contraception I'm sorry what is happening with me today so contraception is not 100% होइन प्रोडक्सन इज नेभर 100% भन्ने कुरा भएको थियो त्यसपछि हामीले पिल्सको पनि कुरा गरेको थियौँ जुन कसैलाई लिन मन लाग्छ मन लाग्दैन त्यो मेरो बेलामा चाहिँ मलाई हामीले PCOSको कुरा पनि गर्नु पर्थ्यो जस्तो लागिरहेको थियो सो कतिपय महिलाहरूलाई चाहिँ प्रेग्नेन्ट भएको छु छैन भनेर थाहा पनि हुँदैन एउटा केस पनि छ राइट आई थिङ्क देयर आर लट्स अफ केसेस देयर इज अ लट अफ केसेस स्पेशली नेपालमा त अफ कोर्स देयर सो मेनी केसेस अफ द्याट होइन that's why we need to advocate भन्ने one of the main reasons पनि हो and as you rightly pointed out September is also PCOS month so त्यही भएर so let's incorporate the two topics September is also suicide prevention awareness month yes so polycystic ovarian syndrome चाहिँ 1 in 10 भनिन्छ अहिले होइन some studies say 1 in 5 women suffer from that condition so त्यही भएर चाहिँ there could be some effects on their fertility होइन irregular periods भएको छ because you have PCOS अथवा polycystic ovarian syndrome छ भने चाहिँ you might not realize that you missed a period that was supposed to come किनभने रेगुलरली हुँदैन थियो यो पालि पनि भएन 3 महिना भयो अब हुन्छ होला बिस्तारै मिलेर हुन्छ होला भन्ने कुरामा चाहिँ मिस आउट धेरै हुन्छ yes so that's why it's यो इम्पावरमेन्टको कुरा पनि यसमा अलिकति आउँछ कि अब knowing your condition being able to go to हुन्छ नि a gynecologist or a healthcare professional and getting diagnosed with your condition and then being on the lookout so if you're sexually active you have PCOS you're not using contraception so that is हुन्छ नि अब अलिकति आफ्नो
इभन वेन यु हेभ पिसिओएस एउटा ओलाइगोमेनोरिया भन्ने टर्म हुन्छ होइन सो द्याट मिन्स कि यु नट ह्याभिङ अब 28 to 35 डेजमा हुनुपर्छ युजली अब रेगुलर नर्मल पिरियड भनेर डिफाइन गरेको छ बट नो पिरियड इज नर्मल होइन सो देयर इज नो डेफिनेसन फर अ नर्मल पिरियड तर त्यसमा पनि अब मेडिकली चाहिँ 28 to 35 डेजसम्म चाहिँ एउटा हुन्छ नि मेन्स्ट्रेटिङ वुमनले चाहिँ त्यो त्यति लामो साइकल हुन्छ भन्दाखेरि पिसिओएसमा चाहिँ त्योभन्दा लामो हुन्छ साइकल बट अ वुमन युजली बिकम सो इन सिङ्क विथ हर बडी कि सी नोज कि पिसिओएस हुँदाखेरि पनि अब आई सफर फ्रम पिसिओएस होइन सो आई क्यान से त्यसरी नै फ्रम माई पर्सनल एक्सपिरियन्स चाहिँ मैले के भन्न सक्छु भन्दाखेरि युजली नो 45 डेज 48+ डेज कसैलाई 3 months त्यस्तोमा चाहिँ पिरियड आउन लागेको अथवा त्यस्तो केहीवाला फिलिङ चाहिँ हुनसक्छ अब द फर्स्ट इम्पोर्टेन्ट स्टेप इज टु रियलाइज कि यु हेभ द्याट कन्डिसन होइन सो त्यही भएर अब यसको लागि पनि इन्फर्मेसन स्प्रेड एडभोकेसी सबै त्यो राउटबाट पनि अब इट्स द सेम के लास्टमा चाहिँ एभ्रिथिङ अफ अन्डर द एसआरएचआर अम्ब्रेला काइन्ड अफ कन्भर्जेस सो गेटिङ डायग्नोस्ड एन्ड नोइङ द्याट एन्ड देन गेटिङ अ प्रेग्नेन्सी टेस्ट एट्सेट्रा त्यसले द्याट विल हेल्प यु होइन सो इट्स अ मिसकन्सेप्सन कि पिसिओएस भएको women are not able to conceive normally. So it's not everyone that's pregnant and suffers from PCOS has had to go to a fertility doctor. So normal conception नै हुन सक्छ normally नै ovulation भएर नै pregnant भएको पनि हुन सक्छ. So that's a very important point which we need to be on the lookout for if you suffer from PCOS and you're sexually active. Not taking contraceptives because pregnant हुने chance एकदम कम छ भनेर होला जुन त्यो mentality अथवा त्यो concept लिएर राखेको छ भने चाहिँ you have to be aware हैन and spread the information पनि. हजुर PCOS भनेको त अब मोस्टली चाहिँ इरेगुलर मेन्स्ट्रुएसनसँग हैन अब जुन इरेगुलर महिनावारीसँग चाहिँ अलिकति एसोसिएटेड हुन्छ त्यसको मतलब के भयो भन्दाखेरि महिनावारी भइरहेछ अझै पनि बच्चा जन्माउन सकिन्छ सो इफ एनी अफ यु इज सोर्ट अफ केयरलेस बिकज आई नो अफ अ फ्रेन्ड हु वाज भेरी केयरलेस एन्ड सी वाज टिनेजर ब्याक देन ओके वाओ आई एम माइन्ड ब्लोन जस्ट नाउ सो थ्याङ्कफुली आई डोन्ट ह्याभ PCOS बट आई नो अ फ्रेन्ड हु ह्याड PCOS उहाँलाई चाहिँ यस्तो कन्डिसन थियो अनि उहाँ चाहिँ सानै उमेरमा नै अलिकति सेक्सुअली एक्टिभ भइसक्नु भएको थियो भनौँ 17 वर्षको हुनुहुन्थ्यो उहाँ द्याट्स इलिगल म्यान सो त्यो उहाँ चाहिँ अलिकति बढी नै केयरलेस हुनुहुन्थ्यो सो अहिलेको समयमा यदि कोही हुनुहुन्छ हाम्रो बहिनीहरू त्यो उमेरको भने चाहिँ प्लिज डोन्ट बी सो केयरलेस अनि यहाँले सेक्सुअली एक्टिभ भइरहनु भएको छ शारीरिक सम्पर्क भइरहेको छ यहाँको पार्टनरसँग भने चाहिँ प्लिज डक्टर कहाँ गइरहनु रेगुलरली टेस्टहरू गराइरहनु होइन त्यो म प्रेग्नेन्टै हुँदिनँ भन्ने किसिमको कन्सेप्ट चाहिँ नराख्नु होला भइसकेपछि चाहिँ अब यो एपिसोड हेर्नु पर्ला अबर्सनको बारेमा होइन एक्ज्याक्टली ओके सो अघि भर्खर हामीले प्राइभेसी मेन्टेनेन्सको कुरा गऱ्यौँ प्रोफेसनलको कुरा गऱ्यौँ होइन सो अब यो प्राइभेसी मेन्टेनेन्स मात्रै त प्रोफेसनलको रोल भएन होइन देयर अदर रोल्स अफ प्रोफेसनल द्याट आई थिङ्क वी मस्ट डिस्कस अबाउट सो वाट आर द अदर रोल्स अफ प्रोफेसनल So, the roles of healthcare professional who's providing a safe abortion services. Again, just basically sum up bhaisakeko cha. But I think the first part is it's important for a healthcare professional to realize or come to the realization that मेरो personal values and beliefs or whatever type of judgment protocol prejudices that I have यसले चाहिँ अब एउटा कुनै future client अथवा client भन्नु मिल्दैन पेशेन्टलाई चाहिँ पेशेन्टको केयरमा चाहिँ केही हार्म अथवा इफेक्ट आउन सक्छ कि सक्दैन भनेर चाहिँ एउटा डक्टरले त्यो अथवा हेल्थकेयर प्रोफेसनलले त्यो रियलाइज गर्नु र टु रियलाइज अल्सो कि यस आई एम नट कम्फर्टेबल विथ प्रोभाइडिङ सेफ अबोर्सन सर्भिसेस भनेर रियलाइज गरेर जुन कन्सेन्सियस अब्जेक्सन भन्ने हुन्छ सो each medical professional is allowed that right to say ki I am not comfortable providing these services and if I were to provide these services there might be some compromise in the care that I provide भन्ने वाला जुन conscientious objection को कुरा छ so that is also something that healthcare professionals can utilize that right and see if they are actually comfortable with providing these services or not. Granted that suppose if I become if I get SAS certified or safe abortion service certified and CAC liye मैले तर I realized कि I'm not comfortable providing these safe abortion services but when yes my colleague that does provide that उसलाई चाहिँ लोड बढ्न चाहिँ सक्छ हैन अब त्यो चाहिँ अब हाम्रो अब यही कलिग अब यो फ्रेटर्निटी अथवा यो के रे मेडिकल कम्युनिटी केही नै अब इभ्यालुएसन गर्नुपर्छ त्यसको लागि चाहिँ तर त्यसमा पनि अब त्यो रियलाइज गर्दा गर्दा नै आई रियलाइज कि आइ एम स्टिल नट कम्फर्टेबल
भन्यो भने द्याट्स बेटर फर माइसेल्फ एज वेल एज हुएभर माइट बिकम माई क्लाइन्ट पनि सो द्याट्स समथिङ द्याट you as a medical professional can keep in mind. Since I'm not a certified doctor yet, so please those if you are certified doctors and watching this and thinking like she doesn't know anything about practice, so this might say I do want to apologize if any of it seems a little bit I'm sure offensive. this is a very basic thing yeah to but say. this is consent किनभने सासमा गर्नुहुन्छ I'm sorry I'll stop you right here हैन धेरै जनाले गर्नुहुन्छ जस्तै जेन्डर exactly जेन्डर के भन्छ त जेन्डर इन्क्वायरीदेखि लिएर यस्तो कुराहरू चाहिँ कता कता मैले पनि होइन इलिगल रूपमै गरेको पनि सुनेको छु अनि मैले अघि नै इक्जाम्पल पनि दिएँ होइन यस्तो कुराहरू चाहिँ कस्तो भन्दाखेरि एकदमै बेसिक कुरा हो जस्तो लाग्यो जुन चाहिँ हामीले सायद डक्टरहरूलाई अवेर गराएको भन्दाखेरि पनि जसले हेरिरहनु भएको छ जो डक्टर हुनुहुन्न उहाँले चाहिँ ए ओके यस्तो यस्तो पनि हुनसक्छ भन्ने कुरा थाहा पाउन पनि सक्नुहुन्छ सो लेट्स नट जस्ट किप इट फ्रम द मेडिकल पर्सन पोइन्ट अफ भ्यू प्लिज फिल फ्री एन्ड से whatever you want to. So basically I guess that and then whatever I mentioned again with counseling and provision of privacy and being updated in the laws and regulations that the government comes out with as well as the international community comes out with, because Nepal is a little bit behind in cases of medical procedures etc. in relation to suppose the Western world etc. to the obvious nature. The government is doing a good job to keep these services up to date and according to international protocols etc. with help from WHO or organizations. So यो कुरामा चाहिँ आफ्नै साइडबाट पनि अलिकति रिसर्च गरेर चाहिँ अपडेट हुने and becoming an advocate as an healthcare professional is one of the biggest tools that we have हैन. So if your doctor is also your advocate हुन्छ नि will be able to advocate to the rest of your family about your medical choices and your health choices. I don't think it's a very trusted position, एउटा trusted role छ. So एउटा डक्टरबाट नै यस्तो हुन्छ नि complete comprehensive counseling हुन्छ नि touching on gender, the roles that gender can play हुन्छ नि that societal norms can play, a socio-economic status impact के लिएर आउन सक्छ त्यो सबै कन्सेप्ट एस्पेक्ट्सबाट एनालाइज गरेर चाहिँ taking some time out to provide counseling हुन्छ नि to the respected individuals who ever come for their advice. So त्यो एडभोकेसी रूपमा चाहिँ आफ्नो हेल्थ केयरलाई चाहिँ सर्भिसेस त्यसरी प्रोभाइड गर्न सकिन्छ भने चाहिँ we can become some of the strongest allies हुन्छ नि to the general public. True. भनेपछि as a doctor you can say no is one of the biggest lessons. अनि कुनै डक्टर चाहिँ अलिकति पोख्त हुनुहुन्न भने त्यो डक्टरले नाइ भन्नुभएको छ भने चाहिँ यहाँहरूले पनि मान्नुपर्ने भयो. सबै कुरा डक्टरकै हातमा पनि हुँदैन. यहाँ पनि अलिकति सचेत हुनु पर्यो. यहाँले पनि सोच्नु पर्यो ए डक्टरले चाहिँ अब नाइ भन्न सक्नु हुँदो रहेछ उहाँले नाइ भन्नुभयो. अर्को आई थिङ्क यो कुरामा हामीले के पनि एड गर्न सक्छौँ भन्दाखेरि डक्टरले चाहिँ रेफर पनि गरिदिन सक्नुहुन्छ. दिस इज वान अफ द बेस्ट थिङ होइन. म चाहिँ सक्दिनँ तर उहाँ डक्टर चाहिँ यसमा स्पेसलाइज हुनुहुन्छ भनेर रिफर गरिदिन सक्नुहुन्छ होइन. यो एउटा पनि एकदमै इम्पोर्टेन्ट कुरा हो जुन चाहिँ हुनु त म आई डोन्ट वान्ट टु से लाइक नेपालमा प्र्याक्टिस छैन बिकज आई डोन्ट रियली बिलिभ द्याट इट्स द होल कन्ट्री द्याट कम्स इन टु हुन्छ नि यस्तो कुरामा चाहिँ पुरै सिङ्गै देशलाई चाहिँ हाल्नुपर्छ जस्तो लाग्दैन. तर सायद धेरै प्र्याक्टिस भएको छैन होला रिफर गरिदिने यस्तो केसेसमा. सो रिफर गर्ने पनि गर्न सकिन्छ होला. अनि यो चाहिँ अब मेडिकल प्रोफेसनलको हिसाबले मात्र नभएर एज अ पेसेन्ट पनि एज एन इन्डिभिजुअल पनि हामीले के सिकिराख्नु पऱ्यो भन्दाखेरि चाहिँ हामीले प्रश्न सोध्न पाउँछौँ. हामीले दबाई कस्तो दिएको छ भनेर चाहिँ दबाईको बारेमा प्रश्न सोध्न सक्छौँ होइन. बरु डक्टरसँग त्यो दिन समय छैन भने कोही काउन्सिल गर्ने दिनुहोस् भनेर भन्न सकिन्छ होइन. आफ्नो राइट पनि थाहा पाउनु पऱ्यो यो कन्टेक्स्टमा होइन. अनि डक्टर स्पेसलाइज हुनुहुन्छ कि हुन्न गाइनोकोलोजिस्ट भएर मात्रै पनि स्पेसलाइज हुँदैन भन्ने कुरा अघि नै क्ल्यारिफाई भयो. सो यस्तो कुराहरू पनि अझै बुझ्दै गयौँ भने रेफरेन्स माग्न सकिन्छ भन्ने कुरा पनि बुझ्दै गयौँ भने चाहिँ बी मच इजियर. मेबी इन फ्युचर मलाई नै युज हुनसक्छ होइन. Maybe it'll be useful to you or anyone who's watching who's probably 16, 17-year-old, 15-year-old हैन. जसलाई पनि चाहिन सक्छ यो सर्भिस. केटी मात्र नभएर केटाहरूलाई पनि युज हुन्छ. यु क्यान मेबी समडे तपाईँको गर्लफ्रेन्ड प्रेग्नेन्ट हुनुभयो भने यो कुराहरू चाहिँ अलि थाहा पाइराख्यो भने it can be very useful. Okay, that was very informative. Very informative भइसक्यो जस्तो लाग्यो. Episode is going to be so long. So यस्तै हुन्छ यस्तो फिमेल सेन्ट्रिक टपिकहरूमा कति कन्भर्सेसन आइसक्छ होइन. सो अब जाउँ सबैभन्दा इम्पोर्टेन्ट कुरामा मिथ है. किनभने जहाँनिर वुमेन रिप्रोडक्टिभ हेल्थको कुरा आउँछ त्यहाँनिर मिथ मात्र छ होइन. अब त्यति रिसर्च नभएको भनौँ भने पनि भएको पनि हो. अनि मोस्टली इन द वेस्टर्न कल्चरबाट हामीले अफकोर्स लर्न गरेको छौँ. लाइक यु सेड earlier that country like us really depend on organizations like WHO हैन. उहाँहरूबाट चाहिँ धेरै कुरा सिक्छौँ अनि त्यसपछि हामी यहाँनिर चलाउँछौँ. त्यसपछि सामाजिक रूपमा हाम्रोमा चाहिँ यति धेरै मान्यताहरू छन्. अनि त्यसपछि हाम्रो सामाजिक रूपमा कस्तो छ भन्दाखेरि अलिकति हामीले बुझेकै छैनौँ के यो वुमेनको रिप्रोडक्टिभ हेल्थमा भनेको चाहिँ एउटा पार्टको एउटा छुट्टै
हुन्छ नि त्यसको बारेमा चाहिँ कुराहरू छन् जुन चाहिँ हामीलाई थाहा नै छैन अनि हाम्रो परिवारमा त्यति सिकाइँदैन पनि भन्ने हामी चाहिँ अर्कै आई समटाइम थ्याङ्क गड द्याट हामी डिफ्रेन्ट जेनेरेसन हुन्छ जहाँनिर चाहिँ हामी यस्तो कुरा गर्छौँ सिक्छौँ प्रिभिलेज एकदम हाइली प्रिभिलेज भन्छु म चाहिँ कि दो आई मे नट बी लाइक द बिलियनर चौधरी होइन आई एम दि अदर चौधरी होइन तर कस्तो भन्दाखेरि एजुकेसन र नलेजको प्रिभिलेज भनेको चाहिँ संसारमा सबैभन्दा ठुलो प्रिभिलेज हो त्यसले धेरै कुरा बचाउन सक्छ सो लेट्स टक मोस्टली अबाउट द मिथ्स द्याट वी सी नेपाली सोसाइटी नेपाली समाजमा चाहिँ हामीले के अबर्सनको बारेमा के चाहिँ हल्लाहरू छन् जुन चाहिँ सो अब myths and myth busting is like एकदमै हुन्छ नि इम्पोर्टेन्ट के अरे part of advocacy and it's a continuous thing. It's just like ek din आज चाहिँ myth bust गर्छु भोलि चाहिँ गर्दिनँ भन्न पाइँदैन because it's all just like surrounded by like busting ghost. It's just all just the topic is associated with so many taboos and stigmas हैन. So frequently चाहिँ अब spaceमा I've not practiced yet हैन. तर I do plan on becoming a safe abortion service provider if everything goes right. तर हाम्रो अब फ्याकल्टीहरूको कुरा सुन्दाखेरि as well as in our space advocacy space मा पनि when we listen to अरू healthcare service providers who are not doctors but a part of the medical community अथवा healthcare community health workforce र the stories that they listen to अथवा they've come across is एउटा त main त हाम्रो society is so governed by religion हैन. So there is this myth नै भन्न चाहिँ मिल्दैन होला with for religion but there is this strong belief about हुन्छ नि how like यो भगवानको के अरे दानलाई के गरिरहेको छ यताउता भन्नेवाला कुरा but there is this right to life. So if there is a भगवानको दान to whatever is unborn, yeah, exactly, then to whoever is or whatever is unborn, then that already living, breathing adult woman who has made a significant contribution to society and it will continue doing so, उसको rights र ऊ पनि पहिला एक जमानामा चाहिँ भगवानको देन नै भएर चाहिँ निस्केको हो भन्नेवाला पनि कुरा चाहिँ आउँछ. So that's a common myth which is अब त्यो बस्ट गर्न सकिन्छ कि सकिँदैन, it just kind of depends upon your values and how much you want to have a type of value clarification जुन चाहिँ पछि हामी advocacy part मा पनि डिस्कस गर्छौँ अलिकति. Some common myths just as like people चाहिँ अहिले चाहिँ अब safe abortionलाई legalize गरेपछि चाहिँ contraception use नगरेर चाहिँ women are using हुन्छ नि safe abortion अथवा medical abortion pills as a form of contraception भन्नेवाला कुराहरू पनि कति सुनिरहेको हुन्छ which is not true at all हैन. In the sense कि usually women who choose to be sexually active they know कि pregnant हुन सक्छ भन्नेवाला अब if they are हुन्छ नि they had access to basic education health population environment to जुन education etc छ त्यसमा चाहिँ basic reproduction को बारेमा थाहा भएकोले थाहा हुन्छ कि sexually active भएपछि pregnant भइन्छ भनेर र क्यानाडामा चाहिँ एउटा रिसर्च गरेको छ 0. just like हुन्छ नि maximum जुन चाहिँ आउनुहुन्छ abortion services लिन आउनको लागि चाहिँ there because of contraceptive failure. So despite using some form of contraception चाहिँ त्यो fail भएर आएको अथवा adolescent pregnancy भएको बेलामा चाहिँ अब there's such another huge हुन्छ नि taboo associated with sexual activity and access to contraception नै. So त्यो tabooलाई के अरे चाहिँ त्यो tabooलाई चाहिँ अब they cannot go against that or they couldn't work against it but they were sexually active र पछि चाहिँ अब pregnancy नै भइसकेपछि चाहिँ it's not something you can get rid of by waking up tomorrow morning हैन. So there needs to be some sort of an effective method for that. So त्यही भएर they come and seek safe abortion हैन. There's a lot of causes that will want that woman or will make that woman go to that safe abortion site. So it's not because she's using it as a form of contraception. And so त्यो एउटा myth चाहिँ bust गर्नुपर्छ र त्यसको लागि चाहिँ for that to bust that we need to be factual and evidence provide गर्नुपर्छ. So कृपाले पनि जुन एउटा स्टडी गरेको थियो नेपालमा पनि so नेपालमा चाहिँ post abortion counseling जुन छ so त्यसमा चाहिँ contraception को counseling गर्नै पर्छ हैन according to the law. So त्यसमा पनि those women that had gotten abortion above 80% ले चाहिँ they chose some sort of a contraceptive device अथवा contraception चाहिँ त्यही ठाउँमा after हुन्छ नि while getting post abortion counseling. So you cannot say कि women don't use contraception or forms of contraception and they're just resorting to safe abortion अथवा abortion as a means of contraception भन्न मिल्दैन because there's the facts and the numbers show otherwise and they're using contraception. तर अब something is happening in यस्तो अब 29 million population मा let's say अब 100 लाई breakdown गर्दाखेरि 100 मा 5 जना using contraception पनि pregnant हुन्छ भन्ने त्यसलाई त when you multiply त कति एकदम significant population नै हुन्छ नि. तर त्यो सबै facts and figures लाई चाहिँ mind नराखेर चाहिँ it's easy to हुन्छ नि play the blame game. So that's a myth. अनि अब अर्को भनेको चाहिँ because के अरे यो safe abortionले चाहिँ promiscuous behavior चाहिँ नि sexually active हुनलाई चाहिँ promote गर्छ भनेर जुन कुरा भन्छ that's
it's bogus होइन इट्स के भन्ने अब त्यसलाई चाहिँ how you can bust that myth is sexual health होइन is a part of your health नै being sexually active makes people healthy पनि if they practice in a safe manner of course होइन त्यसलाई चाहिँ safe sexलाई advocate गर्नुको सट्टा चाहिँ we think कि अब ल abortion गर्न पाइहाल्छ त्यही भएर they're going to have as much sex as they want पनि त्यस्तो हुँदैन होइन I don't think anyone who has sex does that पनि so त्यही भएर so that's wrong just with people having a lot of sex, safe sex? exactly I So never if- understood as what long- is so wrong. as long as you're having safe sex होइन as long as That's you're not informed. contributing to anything if it's safe होइन केही त Exactly. बढेको पनि छैन केही घट्दा पनि घट्दैन त्यही it's त। just two people having fun so I never understood what is so wrong with people having a lot of sex. अनि त्यही कुरालाई चाहिँ दे हुन्छ नि दे ट्विस्ट द नेरेटिभ इन अ सेन्स कि यो चाहिँ अबोर्सनले प्रमोट गर्ने भन्छ नि देयर इज नो फ्याक्ट्स एन्ड फिगर्स There's द्याट a lot of I think moral that. moral judgment भएको Yes. जस्तो लाग्यो मलाई यो चाहिँ अनि खालि। केही यो देयर इज नो फ्याक्ट्स एन्ड फिगर्स द्याट प्रुभ द्याट कि हुन्छ नि अब आई डोन्ट थिङ्क एनी वुमन हुज ह्याड एन अबोर्सन विल कम एन्ड से कि यस आई बिन ह्याभिङ मोर सेक्स बिकज अफ दिस भनेर पनि भन्दैन होइन सो द्याट्स जस्ट you need to have a deeper understanding of why a woman chooses an abortion. So that kind of basically sums up होइन अनि अर्को भनेको चाहिँ अब के अरे those who have abortions are harmed psychologically by the experience भनेर जुन भनिन्छ अब yes if you are going to associate so much stigma with it होइन घरबाट निस्किँदाखेरि पनि the neighborhood looks at her as if she's the lady who had an abortion यताउता हुँदाखेरि त that's the same as हुन्छ नि suppose there's this stigma associated with getting a cholecystectomy gallstone भयो होइन so let's suppose in this made up society gallstone हुनु भनेको चाहिँ एकदम नराम्रो हो र whoever has a stone in their gallbladder is seen as someone who's एकदम नराम्रो रे so can you even imagine that then gallbladder मा stone भयो so everyone is going to look at me and say कि I'm a bad person or त्यस्तो भनिँदैन so abortion is also another medical procedure but it's been tied up with so many stigmas, it's been tied up with so many of these unnecessary imposed values, etc. So त्यही भएर चाहिँ I think I'd like to add up here. Yeah. अबर्सनले मेन्टली इफेक्ट गर्छ यदि त्यो मिसक्यारेज हो भने किनभने त्यो समयमा चाहिँ त्यो महिलालाई अथवा त्यो परिवारलाई त्यो जोडीलाई चाहिँ त्यो बच्चा चाहिएको हुन्छ र त्यो बेलामा चाहिँ कुनै बच्चा खसेर गयो भने चाहिँ त्यो बेला हो हामी एकदम मानसिक रूपमा चाहिँ एकदमै धेरै हामी बिरामी पर्न सक्छौँ अथवा हामीलाई डिप्रेसन हुनसक्छ अर्कोपट्टि फेरि प्रेग्नेन्ट हुन इच्छा लाग्दै पनि डरले गर्दाखेरि प्रेग्नेन्ट नहुने चान्सेसहरू पनि धेरै हुन्छ सो अबर्सनले गर्दाखेरि मानसिक रूपमा चाहिँ सबैभन्दा पहिला चाहिँ मिसक्यारेज हो भने चाहिँ असर पर्न सक्छ दोस्रो कुरामा यहाँले भनि नै हाल्नुभयो हामीले तैँले अबर्सन गरिस् भनेर त्यो घरमा होइन परिवारमा त बच्चा मारिस् तैँले यस्तो यस्तो भन्ने कुराहरू निकाल्यो भने त जो पनि भइहाल्छ नि त्यो त सानो सानो कुरामा पनि दोष दिन थाल्यो भने त त्यसरी नै त हो नि मानसिक स्वास्थ्यलाई हानि पुग्ने भनेको कारणहरू नै ती नै हुन् र अबर्सन गरेर मानसिक स्वास्थ्यमा हानि पुग्छ भनेर भन्ने व्यक्तिहरूले चाहिँ के बुझ्नु पऱ्यो भन्दा चाहिँ त्यो चाहिँ सामाजिक रूपमा यदि उहाँलाई चाहिँ बहिष्कार गरे जस्तो अथवा घरमा हरेक दिन त्यो टर्चर गरिराख्ने भनिराख्ने त्यो कुराहरू त्यस्तो गरिराख्यौँ भने चाहिँ सायद त्यो समयमा चाहिँ त्यसले मानसिक रूपमा ठुलो असर पार्न सक्छ अनि अब जस्ट लाइक अब वी हेभ टु back every myth bust गर्दाखेरि we have to back it with evidence होइन सो क्यानाडामा चाहिँ they actually did research so qualitative research भन्ने चाहिँ एउटा different type of research हुन्छ which they did and they took interviews and they took surveys of women who had हुन्छ नि previously undergone हुन्छ नि induced abortion र त्यसमा चाहिँ अब because they are able to live in a society where धेरै stigma associated नभएको हुनसक्छ so no woman significantly came up and said कि because of abortion I've been suffering from mental health problems or I've been psychologically affected भन्ने छैन so if those who are actually getting the service are saying त्यो उहाँहरूको समाजको कुरा त्यो उहाँहरूको समाजमा छ so that shows what an impact society has होइन अब यहाँ चाहिँ त्यही महिलाले because of some external pressures and external forces unnecessary जुन यो associationsहरूले गर्दाखेरि चाहिँ if she's suffering then maybe we need to look at ourselves होइन and look at our conduct and we need to better ourselves before हुन्छ नि playing the blame game and placing so much pressure on her के so त्यही हो त्यो चाहिँ एउटा अनि अर्को भनेको चाहिँ abortion is dangerous to your health so safe abortion is not dangerous to your health if the abortion is unsafe then it is dangerous to your health so त्यही भएर we promote safe abortion होइन so usually चाहिँ abortion को अब हाम्रो usually यो world wide studiesहरूमा चाहिँ safe abortion को complication rates are really low होइन so त्यही भएर चाहिँ if you're getting a safe abortion there is
त्यो हुन्छ नि इम्प्याक्ट पछि चाहिँ बच्चा पाउन सक्दैन, इन्फर्टाइल हुन्छ होइन, के प्रब्लम्सहरू आउन सक्छ त्यस्तो भन्ने देयर अल मिथ्स. देयर इज नो हुन्छ नि डेटा टु ब्याक द्याट अप कि सेङ कि यति वुमेन हु ह्याड अबोर्सन 80% सफर्ड फ्रम एन इन्फर्टिलिटी भन्ने छैन सेफ अबोर्सनमा. तर अनसेफ अबोर्सन जुन चाहिँ क्ल्यान्डस्टाइन मेथड्सहरू युज गरिन्छ जो अब एउटा एकदम अलिकति ग्रोटेस्क अथवा अलिकति डिस्टर्बिङ स्टोरी चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ अब बाजुरामा चाहिँ वी ह्याड स्टोरिज अफ वुमेन हुन्छ नि इन्जेस्टिङ ग्लास to try to get an abortion. तर they don't even know कि the baby doesn't stay in their stomach होइन, त्यो त युटरसमा हुन्छ, त्यो फिटस त युटरसमा हुन्छ भनेर पनि त्यतिसम्म ग्लास खानुभयो उहाँले. यस, सो त्यतिसम्म इन्फर्मेसन नथाँदाखेरि चाहिँ ग्लास खाएर चाहिँ अबोर्सन गराउन खोज्नेवाला केसेसहरू नि हट आइरन रड्सहरू युजिङ दिज के अरे अब अबोर्टोफिसियन्स भन्ने एउटा अब वी नो कि अब आयुर्वेदिक ड्रग्सहरू पनि अथवा आयुर्वेदिक सब्सटेन्सेसहरू पनि दे ब्रिङ आउट सम सोर्ट अफ एन इफेक्ट अथवा प्लान्ट्सहरू मेडिसिनल प्लान्ट्सहरू एक्सेट्राहरू पनि हुनसक्छ. सो दोज द्याट आर नोन इन देयर लोक्यालिटी टु हेभ प्रिभियसली कज एन अबोर्सन त्यस्तो खाले प्लान्ट्सहरू इन्जेस्ट गर्ने विदाउट हुन्छ नि सिकिङ सेफ अबोर्सन सर्भिसेसहरू त्यस्तो कुराहरू गर्दाखेरि सो मेनी वुमेन हेभ डाइड बिकज अफ कम्प्लिकेसन्स अफ अनसेफ अबोर्सन होइन. या सो त्यो कुराहरू चाहिँ यु निड टु एनालाइज कि यो सेफ अबोर्सनले गर्दा हो कि अनसेफ अबोर्सनले गर्दा हो. सो अनसेफ अबोर्सनले गर्दा कम्प्लिकेसन आएछ भने चाहिँ वाइ डिड सी गेट द्याट अनसेफ अबोर्सन होइन. सो वेयर इज द ब्लेम एक्चुली सपोज टु बी. सो त्यही भएर चाहिँ इन्स्टेड अफ हुन्छ नि स्टिग्मेटाइजिङ दिस इन्टायर मुभमेन्ट, दिस इन्टायर प्रोसेस, दिस इन्टायर राइट, each case needs to be broken down and each complication needs to be assessed individually and seen ki about what could have been done here to prevent this complication bhanera. If she's choosing an unsafe method, then we need to move it towards a safe method. Ra tyahi bhayera safe abortion is not known to be dangerous to your health, so that's another very big myth. Ani infertility ko kura pani hamile already गरिहाल्यौं. अनि त्यसपछि अब there is no need for abortion when contraceptives are easily available भन्ने वाला कुरा त्यो त अब यहाँ त we have such a low contraceptive prevalence rate नै हाम्रो 40% को वरिपरि छ भनेपछि त त्यो त हाम्रो कन्टेक्स्टमा त भन्नै मिल्दैन. अनि अर्को चाहिँ एउटा लास्ट चाहिँ what I would like to say is instead of abortion चाहिँ people should place their unwanted babies for adoption भन्ने वाला एउटा कुरा पनि छ होइन. So this sounds very nice. Yes, I would like to go through 9 to 10 months of labor and then after having carried that fetus till gestation, I would like to बिचमा केही complication पनि आउन सक्छ. I don't know होइन. Pregnancy itself, each pregnancy is a different case, a different story exactly. So त्यसमा चाहिँ त्यो भनेर I don't think very many women would like to continue that. पहिले abortion गर्छु भनेर mindset बनाइसकेकोलाई त्यसरी कन्भिन्स गराएर यो चाहिँ adoption को लागि दिदेऊ न भनेर भन्नु चाहिँ can you guarantee the care of that woman for that entire period of gestation? Can you guarantee that she has enough financial resources to take care of any complications that arrive within the pregnancy, during the delivery, etc. सबैको लागि. र can you provide a safe environment for her during that time? And can you make sure that born product of conception will be up for adoption? त्यो कति धेरै केसेस त्यो हुन्छ नि यसको त हाँगाबिङै परेको हो नि त. अब प्रेग्नेन्सीमा अघि यहाँले भने जसरी नै एउटा प्रेग्नेन्सी भनेको एउटा कथा हो. एउटा महिलाको एउटा प्रेग्नेन्सी, त्यो पनि एउटा महिला धेरैचोटि प्रेग्नेन्ट हुन पनि सक्नुहुन्छ होइन. उहाँले जतिपटक गर्भधारण गर्नुहुन्छ उहाँको आफ्नो आफ्नै केस छ. हामी घरमा 3 जना दिदीभाइ छौँ होइन. मेरो दिजुको बर्थ उहाँ जसरी जन्मिनु भयो उहाँको बेलामा जस्तो मेरो मामाको शरीर थियो, मेरो बेलामा मलाई आफ्नो गर्भमा उहाँले राख्दाखेरि उहाँको शरीर फरक थियो र म फरक किसिमले जन्मिएँ, मेरो भाइ फरक किसिमले जन्मियो र त्यसको कथा फेरि छुट्टै नै छ. र शारीरिक रूपमा मात्र नभएर चाहिँ यहाँले भने जसरी सोसियो इकोनोमिक स्टेटसको हिसाबले पनि होइन. कसको पालीमा सायद हामी बढी इक्विप थियौँ होला, बेटर हस्पिटलमा जान सक्यौँ होला, कसैको पालीमा पाएनौँ होइन. एउटै घरमा मैले मेरै आमाको इक्जाम्पल किन दिन खोजेको, उदाहरण दिन खोजेको भन्दाखेरि अलिक सजिलो भयो भन्नलाई मलाई होइन. यहाँको आफ्नै कथा होला. अडप्सनको लागि बेबी दिन चाहिँ it's a beautiful idea. It is a beautiful idea. It's a nice idea. It's a nice concept, but we do need to realize कि lastमा the choice should lie within the person who is carrying that fetus. त्यसमा गएर if she makes that हुन्छ नि informed choice, so उसले आफ्नो research गर्यो, she thinks that she is able to carry that to gestation, that product to gestation and give it up for adoption. There will be a willing agency that will take that हुन्छ नि product of conception and त्यसपछि nice parents फेरि so पछि पाएर मात्र भएन नि त, त्यसलाई त राम्रो घरमा पनि राखिदिनु पर्यो नि त adoption गरेपछि, त्यो ग्यारेन्टी पनि हुँदैन. So if some organization is able to take
द्याट मच रेस्पोन्सिबिलिटी र त्यो प्रोभाइड गर्न सक्छ भने त इट्स नट हुन्छ नि, we're not saying कि adoption is bad, but we're just saying कि if that woman उसले आफ्नो सबै कुराहरू हुन्छ नि, I can't even imagine what goes through someone's mind when they decide for an abortion. Exactly. Physical changes as well. Exactly. Pregnancy is So a many lot of physical physical changes. change. Your हुन्छ नि, अब let's say for me, I think one of the important things would be its implications on my career, because I have हुन्छ नि, I have a timeline हुन्छ नि, which I would like to stick to for my future, for my progress, for etc. So त्यो कुराहरू पनि अब एउटा त्यो त पर्सनल एक्सपिरियन्सै भयो, तर for a woman to हुन्छ नि decide that yes, I want to get an abortion भन्दाखेरि चाहिँ she's contemplated it a lot कि, अनि त्यसैलाई फेरि second guess गर्नु and saying कि adoption is a better option भन्नु is you're imposing your values and beliefs onto another person, another independent existing living breathing functioning adult. And that's also another myth, and this basically kind of sums up the myths, and then I think we'll cover a little bit on how to bust them better in the advocacy part pani. So move on to the next section. भगवानको देन हो, भगवानको देन भन्दा पनि त्यो चाहिँ अब तपाईँले शारीरिक सम्पर्क राख्नुभयो त्यसको चाहिँ देन हो जस्तो लाग्छ मलाई. Exactly. सो त्यो तपाईँको चाहिँ उपलब्धि हो होइन. बट आई डु लाइक टु बिलिभ द्याट चिल्ड्रेन आर एन्जल्स हुन्छ नि, दे लुक भेरी क्युट अल अफ इट, बट जो जिउँदो हुनुहुन्छ उहाँलाई बच्चा जन्माउनु मन छैन अथवा उहाँको शरीरले सक्दैन, उहाँ मानसिक र शारीरिक रूपमा चाहिँ उहाँलाई बच्चा चाहिएको छैन जस्तो लाग्छ भने चाहिँ गर्न पाउनुपर्छ होइन. Another thing just shortly that I would like to add is हुन्छ नि केही गरी that woman is हुन्छ नि forced to continue that pregnancy, and let's say in a hypothetical situation which is very real in Nepal, say she simply does not have money to feed that extra child अथवा to educate that extra child भन्यो भने चाहिँ त्यो बच्चेको जन्मेको बच्चाको पनि त अनि human rights त hamper भइसक्यो नि त, because after they are हुन्छ नि out of the uterus their human rights start हैन, they have their rights. So yes, exactly. So if that child is going hungry to bed every night हुन्छ नि पढ्न पाएको छैन etc भन्दाखेरि चाहिँ त्यो चाहिँ अब who's going to take care of that? भगवानको देन हंग्री हुनुभयो. So that's why. Yeah, so many cases. I think I can think of 2 such cases. विशेष गरी यो पेन्डेमिकमै पनि यो महामारीकै समयमा पनि दुईटा यस्तो केस चाहिँ एउटा चाहिँ सामाजिक सञ्जालबाट नै मैले देखेको होइन. उहाँलाई चाहिँ अब धोका भयो के भयो जस बच्चा छ, हामी त्यहाँबाट कथा सुरु गरौँ. त्योभन्दा अगाडिको कथा चाहिँ अब अर्कै छ, त्यो सायद हामी अर्को एपिसोड चाहिन्छ होला त्यसको लागि होइन. सो उहाँसँग बच्चा छ अनि उहाँले चाहिँ अब महामारीको समयमा विशेष गरी उहाँसँग त्यो बच्चालाई खुवाउनको लागि पैसा छ. त्यसपछि उहाँ घरिघरि सामाजिक सञ्जालमा आएर म आत्महत्या गर्छु भन्नुभयो, म बच्चालाई पनि मारिदिन्छु, म आफू पनि मर्छु, यस्तो किसिमको कुरा गर्नुभएको थियो. मेरै साथीले मलाई सेन्ड गर्नुभएको थियो, किनभने म चाहिँ जस्ट लाइक यु आर अबर्सन एडभोकेट, आइम अ मेन्टल हेल्थ एडभोकेट. सो मलाई चाहिँ उहाँले के गर्न सकिन्छ त यस्तो केसमा भनेर भन्नुभएको थियो. पुलिसलाई फोन गर्दा हुन्छ बाइ द वे. सो ठ्याक्क स्टोरी रहेछ नि त हाम्रै समाजमा, हामीले देखिरहेकै कति धेरै कथाहरू पनि छ अनकाउन्टेबल. या सो अब एडभोकेसीतर्फ जाउँ. किन आवश्यक छ त अब अबर्सन एडभोकेटको? तपाईँको आवश्यकता किन छ, तपाईँको संस्थाको आवश्यकता किन छ, अथवा यस्ता कुनै थुप्रै संस्थाहरूको आवश्यकता किन छ, त्यहीसँग आई थिङ्क मिथ बस्टर पनि कनेक्ट गर्नुहुन्छ यहाँले. यस. सो अब मिथ्सबाट चाहिँ वी मुभ अन टु हुन्छ नि हाउ डु यु बस्ट मिथ्स भन्दाखेरि चाहिँ फर्स्ट चाहिँ अब it's when I attended यो जुन youth advocacy institute भन्ने हुन्छ कि जुन हाम्रो यो HSF abortion partnership ले पनि रन गर्छ, अनि अब यो शान हामी अब इन्डिपेन्डेन्ट भइसकेपछि चाहिँ we are also running हैन an organization चाहिँ हामीले पनि दुईटा गरिसकेका छौँ. त्यसमा चाहिँ this is a comprehensive workshop which starts from gender, patriarchy etc. त्यो सबैबाट चाहिँ बिस्तारै we build up to SRHR and why is हुन्छ नि this bodily autonomy वाला जुन concept छ. So why is this such an issue when it comes to just a significant proportion of the population? Okay, so there's I'm trying to say heterosexual males को body माथि जुन imposition चाहिँ law ले गराउँछ, it's I don't think I can even count the number of impositions in my hand, okay, on my fingers. तर that same woman अब हुन्छ नि अब heterosexual woman भनौँ, let's say LGBTQIA spectrum को त झन् अब I don't even know how to go into that because it's उहाँहरुमा त सामाजिक रूपमा हामीले साच्चै भन्नु पर्यो त्यति रिसर्चै भएको पनि छैन, हामीले त्यति बुझेकै पनि छैन. उहाँहरु आफै पनि एक्सेप्टेन्स त त्यही पनि म अलिक पछिमा देख्छु कि एक्सेप्टेन्सलाई अलिक पछि देख्छु. मैले अन्डरस्ट्यान्डिङ अथवा रिसर्चकै बेसिसमा हेर्दाखेरि पनि मैले त्यति नलेज देखिसकेको छैन क्या. अल्सो आई थिङ्क एलजिबिटी को स्पेक्ट्रम हेर्दाखेरि चाहिँ त्यहीँनिर पनि कति इभल्भ भइरहनु भएको छ क्या. उहाँहरू सेक्सुअलिटी इज समथिङ द्याट यु नो किप अन वर्किङ अन. सो त्यो त एउटा छुट्टै नै बाटो भइ नै हाल्यो होइन. अनि जस्ट फनी थिङ द्याट मलाई जस्तो याद आयो भन्दाखेरि चाहिँ हाम्रो यो YAI चाहिँ हामीले अस्ति के अरे लास्ट इयर ठ्याक्क 1 वर्ष
वर्ष भयो थियो गरायौँ होइन युथ एडभोकेसी इन्स्टिट्युट वान अफ आवर whoever goes through that institute is called a youth champion के so one of them after the session चाहिँ अनि के realize गर्यो त भनेर रिफ्लेक्ट गर्दाखेरि चाहिँ this felt like saying someone telling me welcome to the world of patriarchy भने जस्तो लाग्यो भनेर भनेको थियो कि उसले ठ्याक्क so once you decide to be an advocate and you attend something like this अथवा you can do the research on your own होइन it doesn't have to be that you go to वर्कसपै जानुपर्छ भन्ने पनि छैन प्लस नेपालमा चाहिँ एउटा वर्कसप ट्रेन्ड पनि छ होइन अटेन्डिङ वर्कसप्स फर अब I have seen this so many times and I have seen my own colleagues do this पनि होइन for the accreditation होइन accreditation अनि त्यसपछि सर्टिफिकेटको लागि etc पेन्डेमिकको समयमा त ओ माय गॉड I know so त्यसमा चाहिँ once you self-aware भइसकेपछि about how it starts from something totally different so where patriarchy comes in gender norms gender values etc and then who is in power and who makes the laws and regulations वाला जुन पार्ट को बारेमा स्टडी गरेपछि then when you enter into this space of safe abortion advocacy SRHR advocacy a lot of things start clicking in your mind okay and then we do this exercise called value clarification and attitude transformation so we've all been raised with different values I know your parents might have taught you a separate set of values I might have been taught a separate set of values they change when you go to school because you become informed and backed by evidence backed by textbooks etc कि some things change so and your parents also will keep on giving you extra information so त्यो भएपछि your values start transforming and it's a natural process for your values ever to evolving transform values भनेको ever evolving होस् लाग्छ मलाई एउटा त हामी बच्चा बेलामा सबै कुरा पत्याउँछौँ त्यसपछि हामी बच्चा बेलामा साथीहरूको कुरा पत्याउँछौँ त्यसपछि बिस्तारै साथीहरूबाट सुनेको अथवा बाहिर आफूले व्यवहारिक रूपमा देखेको कुरा र आमा बुवाले भनेको कुरामा दाज्ने एउटा उमेरमा पुग्छौँ त्यसपछि हामी आफ्नो एउटा सोच बनाउँछौँ आफ्नो एउटा भ्याल्युज बनाउँछौँ ever evolving so to come to this it's an independent existence and to come to your independent set of values gaining truthful information and listening to a lot of people listening to experts is एकदम important I know so this was a tool that was found and is still found very effective and important while transforming the attitude of people towards the concept of safe abortion so what we do is about your workshop go through we teach a lot अथवा you yourself at home you can teach yourself about these basic concepts and then you're gaining knowledge on a lot of things you can look up scenarios in different countries you can look up scenarios in your own country and understanding अलिकति deep हुन्छ so once you start analyzing everything through a gender lens you start it's a tedious process I know होइन सबै कुरालाई चाहिँ gender lens ले analyze गर्दाखेरि when things might seem fine as they're going but it was fine a year ago for us to get paid less for the same work but it's not fine anymore because my values have transformed and I've realized I should get equal so त्यो भएपछि and you start experiencing empathy for that person who might come and seek that abortion service because you know के कुराले गर्दाखेरि चाहिँ त्यो स्टेजमा पुग्यो त it was some gender norms gender values patriarchy को जुन imposition छ upon someone's body etc and then you try to see alternative values अब पहिला चाहिँ हुन्छ नि yes children are so cute हुन्छ नि अब किन बच्चा मारेको बाट चाहिँ yes अनि अब हुन्छ नि we could have had त्यस्तो हुन्छ नि there are so many arguments कि you're destroying the manpower of the country etc त्यस्तो भन्ने जुन कुराहरू आउँछ once you start empathizing once you start realizing the real life implications चाहिँ किन चाहिँ यो भइरहेको छ किन चाहिँ why do they need safe abortion services आएपछि चाहिँ you try to हुन्छ नि alternate valuesहरूको बारेमा पनि you try to start thinking about it के and then you recognize the barriers so कस्तो कस्तो खालको barriersहरूले गर्दाखेरि चाहिँ are women not getting access to safe abortion अथवा what kind of barriers are being imposed for that women to have to eventually choose हुन्छ नि to abort etc so and then keeping an open mind so we do different exercises so scenariosहरू चाहिँ राख्छौँ हामी होइन so let's say that someone is HIV infected should she not be able to हुन्छ नि have access to these services अथवा someone who could be a sex worker etc should she not have the ability to have the same services just because her profession नै त्यस्तो छ that she should be able to live with those consequences भन्ने मान्छेहरू पनि छन् so etc त्यस्तो scenariosहरू राख्छौँ when we make people हुन्छ नि go through these scenarios and then बिस्तारै and then debates we debate भन्दा पनि we try to make this environment that's open for discussion के so yes पहिला चाहिँ I might have had these thoughts कि यो त नराम्रो होइन र हुन्छ नि यो eventually अनि यो त अब त्यस्तो केही नराम्रो होइन र भनेर I voice that out के and then there are experts there are other people who are like but look at it from this way भनेर भन्छ त्यसपछि then you come to this consensus हुन्छ नि that my values are changing अलिकति भनेर your choices are informed and then
the next step would be to transform your attitude. So values आइसकेपछि चाहिँ there's a lot of things that we know कि yes, gender equality it should be a number one priority, gender equality should be the norm भनेर जुन हामी भन्छौँ, तर how much of that do we really put into practice? So how much do we actually fight for our rights? हुन्छ नि I can certainly say कि I preach a lot, तर practice मा लिएर आउँदाखेरि चाहिँ there's so many things हुन्छ नि that restrict myself नै, and that I can control, that are out of my control, that don't allow my attitude to transform. So how do you analyze whether someone's attitude is transformed? So you evaluate then their actions after that. Okay? So value clarification session भइसकेपछि चाहिँ follow up गरिराख्नुपर्छ and see what kind of work that they've been doing after that value clarification session, to see whether their attitude and their behavior towards a certain topic, like अब यो कन्टेक्स्टमा safe abortion भयो अथवा SRHR advocacy को भयो, चाहिँ actually change भएको छ कि छैन भनेर चाहिँ behavior, attitude, अनि त्यसपछि actions or performance evaluate गरेर चाहिँ you चाहिँ नि determine how effective that value clarification session was. So that's an excellent as well as very informative and easy पनि, as well as really fun to have a value clarification session. So you can go and see clips online if you want, or if you ever had the chance to attend any of these workshops. So एकदम राम्रो tool पनि छ, you can use it in other fields of advocacy मा पनि use गर्न मिल्छ. It doesn't have to be restricted to safe abortion. अनि त्यसपछि चाहिँ another thing that I really like during advocacy गराउन सिकाउँदाखेरि चाहिँ is the privilege walk. So privilege walk अथवा power walk चाहिँ हामीले के भन्छौँ भन्दाखेरि चाहिँ सबैजनालाई चाहिँ एउटै लाइनमा चाहिँ हामी उभाउँछौँ, and then we give them a cheat हैन, अनि त्यो cheatमा चाहिँ they have to assume the role of that person whose characteristics are written on that cheat. So let's say I can be an 18-year-old Dalit male who lives in the far western region, whose parents are illiterate, and त्यसपछि त्यस्तो भनेर चाहिँ I assume that हैन. अनि according to each privilege that you have, you take a step forward, and each setback that you have imposed by society or by your upbringing, by your socio-economic condition, etc., you have to take steps back. And at the end of the exercise, you see that 18-year-old Dalit male, and then you see an 18-year-old upper caste अथवा upper caste supposed upper caste, etc. Suppose यो societal implications ले गर्दाखेरि चाहिँ उसलाई जति फाइदाहरू भएको छ etc ले गर्दाखेरि you see that gap, you visualize that gap through that distance, and it's an eye-opening experience. And when we've done privilege walks, we've had people cry, we've had people have emotional realizations about how much कति धेरै privilege चाहिँ एकजनासँग छ, र just because you're born somewhere else, or you're something that's totally out of your control ले गर्दाखेरि चाहिँ कति privilege you don't have, कति setbacks you don't have हैन. So through these exercises we generate youth champions. You can make yourself an advocate, and then there needs to be it's a constant evolution and constant learning process. So this open to change and researching and participating in forums which allow for discussion like this. So this is an excellent platform. The Good Health is allowing for a discussion like this. We're having a good discussion. We've had so many extra points that I wasn't thinking of when I was preparing for this, and because we were able to have this conversation. So have that conversation with someone. Doesn't mean that in the end you have to have the same belief. Just that's a different part of critical thinking, exactly, I guess. So I think यहाँले sum up गर्नु भएको जति पनि myth busterहरू छ, यहाँले भन्नु भएको myth busterहरू छ, सबै कुरा boil down भएर चाहिँ एउटा critical thinking मा झर्छ जस्तो लाग्यो मलाई. Critical thinking is one word हैन. यहाँले जहिले पनि कसैसँग अग्री गर्नुपर्छ भन्ने छैन, तर सायद बसेर कुराकानी चाहिँ गर्नुपर्छ, र विशेष रूपमा चाहिँ जहाँनिर चाहिँ यस्तो कुराहरू आउँछ, जस्तै गर्भधारणको कुरा आउँछ, गर्भपतनको कुरा आउँछ हैन, महिलाको सेक्सुअल हेल्थको कुरा आउँछ, त्यो कुरामा चाहिँ अझै बढी डिस्कसन हुनुपर्छ. किनभने यही पडकास्ट गर्दाखेरि पनि मैले कति थाहा पाएँ भन्दाखेरि चाहिँ वुमेन रिप्रोडक्टिभ हेल्थ is actually much more complicated. It's actually here. It's actually here. And I am not saying पुरुषहरुको चाहिँ हुँदैन भनेर भन्न खोजेको हैन, तर त्यसले चाहिँ अलि बढी इम्प्याक्ट पार्ने, त्यसले अलि कम्प्लिकेटेड पार्ने, मेन्स्ट्रुएसन, प्रेग्नेन्सी, अबोर्सन यस्तो कुराहरुले नै त्यसलाई हाकाबिका बनाएर धेरै कम्प्लिकेट गराउँदो रहेछ भन्ने कुरा चाहिँ यहीँबाट नै थाहा पाएँ. अहिले अबोर्सन गर्दा गर्दै मैले रियलाइज गरेँ, मैले यहीँबाट कति टपिकहरु अझै निकालेर, सब टपिकहरु निकालेर चाहिँ अझै पनि कन्भर्सेसन गर्न सक्दो रहेछु भनेर थाहा पाएँ. So I think जुन रूट कज चाहिँ के हो भनेर हेर्दाखेरि चाहिँ जेन्डर नर्म्स, पेट्रियार्कीले त सबैलाई इफेक्ट गराएको हुन्छ नि, एन्ड इट अफेक्ट्स मेन अ लट टु. वी आर नट ट्राइङ टु ब्लेम. सो आई थिङ्क इट्स भेरी इम्पोर्टेन्ट बिकज यहाँले चाहिँ धेरै पटक पेट्रियार्की भनिसक्नु भयो होइन. त्यही भएर त्यो क्ल्यारिफाई चाहिँ के गर्न खोजेको भन्दाखेरि चाहिँ केटाहरूले ल्याएको रुलले गर्दाखेरि चाहिँ भन्न खोजेको होइन, तर मेबी जुन पोलिसी लेभलमा हामीसँग पोलिसी बनाउनेहरूमा को हुनुहुन्छ भन्ने कुरा पनि हेर्नुपर्छ जस्तो लाग्छ. म एउटा महिला भएर नै मलाई थाहा थिएन
अस्तिको विकसम्म द्याट सर्भाइकल क्यान्सर वास्तवमा हाम्रो देशमा दोस्रो मृत्युको क्यान्सर मध्ये मा चाहिँ पर्दो रहेछ होइन तर हामीमा जुन किसिमको एउटा अवेरनेस छ त्यो लेभल छँदै नै छैन होइन सो पोलिसी लेभलमा चाहिँ महिला हुनुभयो भने सायद उहाँले यो एङ्गलहरू सोचेर चाहिँ त्यो लेभलको पोलिसी बनाउनु हुन्छ कि भन्ने कुरा चाहिँ आई थिङ्क त्यहाँनिर छ होला अर्को चाहिँ पेट्रियार्की भनेको चाहिँ केटाहरूले नै गर्यो भन्ने कुरा भन्दा पनि सासूहरूले पनि त गर्नुहुन्छ खालि सोचको कुरा हो कि सोचको कुरा हो द्याट अब महिला भएर चाहिँ अब भन्छ नि अब 1 वर्षमै बच्चा जन्माइहाल्नु पर्ने एउटा आश होइन अब महिलालाई के गर्नु मन छ त्यो छैन जसको कारणले चाहिँ सायद उहाँले लुकेर गएर अनसेफ अबर्सन गराउन सक्ने चान्सेस होइन चाइल्ड म्यारेज यहाँनिर त्यसको पनि कुरा आउँछ होइन त्यसपछि रेपको कुरा आउँछ सो मेनी अदर एङ्गल्स जुन चाहिँ हामीले कतिवटा छुट्टै पाटाहरू छन् जुनलाई चाहिँ हामीले हेरिसकेर चाहिँ यो कन्क्लुसन सायद यहाँहरूले निकाल्नु भएको यदि वर्कसप गर्नु भएको छ इन्टरनेसनल लेभलबाटै यहाँहरूलाई त्यो किसिमको तालिम आएको छ भने सायद हामीले यो कुरा पत्याउनुपर्छ जस्तो मलाई लाग्छ अनि अब विथ हुन्छ नि दिस टर्म पेट्रियार्की चाहिँ आई नो कि आई अफकोर्स आई हेभ अ लट अफ मेल फ्रेन्ड्स पनि सो व्हेनेभर आई ब्रिङ अप दिस टर्म इट इज हुन्छ नि इन देयर ओन राइट कि दे गेट अफेक्टेड होइन दे गेट अथवा टु अफेक्टेड समटाइम्स चाहिँ अनि इट मेक्स सेन्स बिकज हुन्छ नि दे आर नट एडभोकेटिङ त्यसरी अब दे आर नट हुन्छ नि इम्पोजिङ के अन मी डोन्ट इभन नो एक्ज्याक्टली तर द सिस्टम चाहिँ वन्स यु स्टार्ट अब दिस डजन्ट स्टार्ट हुन्छ नि डे वानबाट स्टार्ट हुँदैन होइन वन्स यु स्टार्ट लर्निङ एन्ड वन्स यु स्टार्ट प्र्याक्टिसिङ वन्स यु स्टार्ट ह्याभिङ अ करियर एन्ड एभ्रिथिङ बिस्तारै बिस्तारै रियलाइज हुन्छ कस्तो कस्तो इम्प्लिकेसन्सहरू छ होइन अब डे टु डे इम्प्लिकेसन्सदेखि लिएर होइन अन अ ब्रडर लेभल सो एज यु राइटली सेड हुन्छ नि फिमेल ल मेकर्स तर इन्फर्म्ड फिमेल ल मेकर्स के सो आइ एम नट समन हुज बिकज आइम अ फेमिनिस्ट सबै कुरा महिला हुनुपर्छ भन्ने होइन नि त we also need to utilize this privilege that we have and come into these positions of power so that we can make it better for everyone else, not just women but men as well. So if I'm able to I'm able to support my family and bear 50% of the financial burden, let's say if I get married or if I have a partner, then that's better for him pani ni haina ra. So that's why we need to less pressure. 50% less pressure pani so you can maybe use the extra time to go out chill with your friend. I know I think यो चाहिँ हाम्रो mental men's mental health को कुरामा पनि आएको छ हैन यहाँले हेर्न सक्नुहुन्छ अर्को प्रमोसन पनि भइहाल्यो है अलराइट सो लेट्स मुभ अहेड हैन अब अहिले महामारी चलिरहेको छ जसको कारणले चाहिँ सबै स्वास्थ्य सेवाहरू भनौँ अलिकति हलचल छ स्वास्थ्य क्षेत्रमै हलचल छ भनौँ हामी जसरी जाँदैछौँ सबै स्वास्थ्य समस्याहरूमा पनि अलिकति हलचल छ डक्टरकोमा जान सक्ने नसक्ने जाने नजाने होइन यो सबै कुराहरू पनि आएका छन् सो वाट इज इट लाइक टु हेभ अबोर्सन ड्युरिङ पेन्डेमिक अनि के छ अहिलेको समयमा सो अब एज यु राइटली स्टेटेड होइन अहिलेको सिचुएसन त आई डोन्ट थिङ्क अ लट अफ अस एट एभर फोरसिन कि यस्तो बेलामा पनि आउँछ होला लाइफमा हुन्छ नि घरको घर अथवा यस्तै लिमिटेड टु अ स्पेसिफिक इन्भाइरोमेन्ट भनेर एक्ज्याक्टली एन्ड वी आर एक्चुली एबल टु हुन्छ नि पोस्ट पिक्चर्स अफ मोमो पकाउने एटसेट्रा एन्ड privilege once again privilege comes into that but there are a lot of हुन्छ नि implications that of this pandemic on women's health or reproductive health safe motherhood etc so safe motherhood वालातिर चाहिँ म एक्ज्याक्टली जाँदिनँ because that's a whole other thing होइन अहिले चाहिँ if you're interested on seeing what the effect of the pandemic has done on safe motherhood services so there's a systematic there's a article that's been published by a Nepali team in the Lancet Public Health भन्ने छ so you can go and look for that तर नेपालमा चाहिँ के छ भन्दाखेरि चाहिँ before going on to this we need to understand the concept of a rights based approach or a needs based approach whenever you're advocating and whenever you're providing services so safe abortion services having been guaranteed as a right by the constitution it's a reproductive health चाहिँ having been guaranteed as a right as well as the जुन reproductive health act पनि आएको छ त्यो भएपछि चाहिँ we need to also shift our your service delivery पनि अब needs based भन्दाखेरि चाहिँ what we do is चाहिँ immediate needहरू के छ र कसको धेरै need छ भनेर we start analyzing के चाहिँ उसलाई चाहिँ योले धेरै के अरे इफेक्ट के अरे उसको इम्प्रुभमेन्ट धेरै हुनसक्छ if she gets that service in regards to someone like this अथवा यसमा चाँडो if we के अरे provide these services to a select population in Kathmandu results will be seen faster than if we provide it to a select population somewhere else in the country भन्ने जुनवाला छ that kind of sums up the needs based approach तर rights based approach ले के भन्छ भन्दाखेरि चाहिँ every citizen of Nepal under the law is supposed to have access to equal services so once you make people realize their rights then they themselves will be empowered to go and get that service अथवा go and get that facility that has been guaranteed to them होइन so त्यो भनेको चाहिँ rights based approach छ rights based approach लाई नै हेर्दा नै चाहिँ it makes it so that you don't pick and choose between people okay you cannot pick and choose the needs
of a person नि त just because I may seem as if हुन्छ नि मलाई यो सर्भिस दिएर चाहिँ इमिडिएट रिजल्ट अथवा पोजिटिभ रिजल्ट नदेखिन सक्दाखेरि पनि कहिले देखिँदैन भन्नु त सकिँदैन सो that's why we advocate with a rights based approach कै कुरामा चाहिँ अब पेन्डेमिक आउँदाखेरि चाहिँ यो राइट्स based approach ले चाहिँ अब despite there being a pandemic your rights don't stop हैन there it doesn't because the fact that you're still alive. Yeah, exactly. It's your need for safe abortion services, contraception, safe motherhood services don't stop in the face of a pandemic. And especially oil and gender-based violence, domestic violence, and I think a lot of us have heard कि during this pandemic rate एकदमै बढेको छ भनेर भन्दाखेरि चाहिँ they've predicted that हुन्छ नि in the upcoming year चाहिँ 7 million unintended pregnancies हुन सक्छ worldwide. Yeah, because I think to keep it in a very normal language, because of lockdown people are having a lot of sex. Yeah, so they're not getting access to contraceptive services. So IPPF भन्ने International Planned Parenthood Federation ले चाहिँ एउटा डकुमेन्टमा चाहिँ के स्टेट गरेछ भन्दाखेरि चाहिँ just between March and April of 2020 नेपालमा चाहिँ 53% decline in safe abortion services र 47% decline in family planning services अथवा contraceptive services भनेछ भनेपछि चाहिँ लगभग आधी पपुलेसनले पाइरहेको छैन जुनले पहिला पाइरहेको थियो. एक्ज्याक्टली आधी भन्दा बढी अथवा 53 अथवा 47 just let's say 50 तिर a significant percent of population that was getting these services पहिला are not getting those services हैन. अनि लकडाउन सुरु हुनुभन्दा अगाडि सेक्सुअल इन्टरकोर्स भएको हुन सक्छ. They could have discovered that they're pregnant during the lockdown, etc. So that just kind of, and what I'm trying to say is that the need for these services don't stop because there's a pandemic. So अहिले चाहिँ के भनेको छ अनि the government of Nepal did हुन्छ नि realize कि come to this realization obviously. अनि के भयो भन्दाखेरि चाहिँ during this pandemic चाहिँ civil society, NGOs, INGOs को pressure and with the help of WHO चाहिँ अब गभर्नमेन्ट अफ नेपालले चाहिँ जुन अब यो लकडाउनको बेलामा त पास दिने सिस्टम थियो नि त अब गाडीहरू चाहिँ पास भएको गाडीहरू मात्र चल्ने यताउता गर्दाखेरि चाहिँ सेफ एबोर्सन सर्भिसेस प्रोभाइड गर्ने जस्तो एमएसआईको क्लिनिकहरू अनि अब अरू यो स्वास्थ्य चौकीहरू etc त खुलिरहेकै थियो. उहाँहरूलाई चाहिँ पासेसहरू चाहिँ प्रोभाइड गरेर चाहिँ मेरी स्टोप्सको चाहिँ 11 वटा क्लिनिक्सहरू चाहिँ ड्युरिङ द लकडाउन पनि चाहिँ चल्न सकिरहेको थियो भनेर भनेछ. अनि अहिले चाहिँ टेली अबोर्सन अथवा टेलिमेडिसिनको कुनै कुरा पनि अहिले नै भनिदिन्छु म होइन. सो अहिलेको कन्सेप्ट चाहिँ अब this was a concept that was under research, under discussion पहिलेबाट नै. तर अहिले चाहिँ अब because we're in a situation that we need to act today or tomorrow, otherwise someone could lose their life because of an unsafe abortion अथवा because of a lack of services भनेर भन्दाखेरि चाहिँ के भयो भन्दा चाहिँ यो प्रोसेस चाहिँ एक्सेलरेट भयो कि. अनि खास मेडिकल अबोर्सन चाहिँ you have to take 2 pills अघि मैले भनिसकेँ मिफे र मिसो र त्यसको चाहिँ यो काउन्सिलिङ चाहिँ क्यान बी डन ओभर द फोन होइन. यो पिल चाहिँ यतिखेर लिनु र 24 आवर्स पछि चाहिँ चाँडो अर्को चक्की हुन्छ जुन चाहिँ तपाईँले कि त यौनीमा राख्न सक्नुहुन्छ अथवा खाना अथवा जिब्रो तल राख्न सक्नुहुन्छ भन्ने जुन डिरेक्सन्सहरू छ यो चाहिँ दिज क्यान बी प्रोभाइडेड ओभर हुन्छ नि भिडियो कल अथवा ओभर द फोन एट्सेट्रा. सो यो जुन टेलिकम्युनिकेसनको जुन नेटवर्क्सहरू अथवा टेक्नोलोजी यस इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीबाट चाहिँ यो इन्फर्मेसन चाहिँ गर्न सक्ने भएर चाहिँ अ लट अफ कन्ट्रिज ह्याड अ लिटल बिट अफ अ चेन्ज इन देयर ल अथवा कन्डिसन ल्यायो कि अहिले चाहिँ टेलिमेडिसिन अथवा टेलिअबोर्सनलाई चाहिँ हामी प्रमोट गरौँ र होम बेस्ड अबोर्सन केयरलाई पनि प्रमोट गरौँ. सो द्याट वुमन जस्ट निड्स टु कम टु द्याट के अरे टु द हेल्थ केयर सर्भिस के अरे सर्भिस सेन्टर इन केस अफ कम्प्लिकेसन्स अथवा सी क्यान म्यानेज अबोर्सन एट होम भनेरै भन्दाखेरि चाहिँ. अनि त्यसमा चाहिँ रिसेन्ट रिभ्यू चाहिँ WHO ले के गर्यो भन्दाखेरि चाहिँ अब देयर कुड बी अ लट अफ हुन्छ नि मिसइन्फर्मेसन फल्स इन्फर्मेसन पनि स्प्रेड हुनसक्छ. घरमै अबोर्सन गरिरहेको छ भनेर भन्ने पनि आउनसक्छ होइन. अब देयर कुड बी अ लट अफ कम्प्लिकेसन्स बिकज यु नट हुन्छ नि बिङ एक्टिभली लुक्ड एट बाई अथवा हुन्छ नि एक्जामिन्ड बाई हेल्थ केयर प्रोफेसनल भन्दाखेरि चाहिँ टु बस्ट दोज मिथ्स अगेन. सो 94 to 96% अफ अबोर्सन क्यारिड आउट बाई टेलिमेडिसिन वर कम्प्लिट. अनि त्यसपछि क्लिनिकल बेस्ड केयर जुन क्लिनिकमा गएर पाउने केयरसँग नै कम्पेरेबल थियो त्यहाँ प्रोभाइड भएको पनि केयर र 90% over 90% of the clients said that they would recommend the service and they were satisfied by these telecommunication services, so telemedicine services. So there is news that Nepal government le pani so guidelines लिएर आएको छ र हुन्छ नि यसलाई चाहिँ प्रमोट गरेको छ ड्युरिङ भनेर. तर मैले एक्ज्याक्टली गभर्मेन्टको साइट अथवा गभर्मेन्ट अप्रुभ साइटबाट चाहिँ नपाएको भएर चाहिँ आई डिडन्ट इन्क्लुड द्याट पार्ट होइन. नेपालमा चाहिँ टेलिमेडिसिन अथवा होम बेस्ड केयरको चाहिँ के छ सिचुएसन भएर. तर इन्डियाको गभर्मेन्टले चाहिँ हुन्छ नि त्यो प्रोसेस स्पिड अप गरेर रेगुलेसन्स बनाइरहेको छ टेलिमेडिसिन अबोर्सनबाट भनेर थाहा पाएको छु. अनि युकेमा पनि दे हेभ अ कन्डिसनल अहिले चाहिँ कन्डिसनल ड्युरिङ द पेन्डेमिक चाहिँ यसलाई चाहिँ प्रमोट गरिरहेको छ. अनि अस्ट्रेलियामा इन सर्टन स्टेट्स अफ द युनाइटेड स्टेट्स एट्सेट्रा चाहिँ दिस इज रियली टेकन अफ. एन्ड पछि पनि डिस्पाइट देयर नट बिङ अ पेन्डेमिक अथवा नेचुरल डिजास्टर नहुँदाखेरि पनि चाहिँ दिस सर्भिसेस क्यान बी कन्टिन्युड बिकज
a lot of the stigma is removed, that the stigma of actively going out of your house and to a clinic that is as that safe abortion site, and that fear of people seeing you going there, etc. So त्यो चाहिँ a lot चाहिँ remove भएको भएर चाहिँ this is something. Yes, exactly. So this is जानु परेन घरबाटै हुने भएपछि हैन. So if you're informed and you're able to take care of yourself, mild cramps or experience huncha, you need to use pads to control that bleeding after taking medical abortion, etc. And if you have a fever and if you're experiencing हुन्छ नि एकदमै धेरै पेन अथवा दुईटा भन्दा धेरै प्याड फेर्नुपर्छ 1 घण्टामा because of the हुन्छ नि bleeding or soakage etc भयो भने चाहिँ you will be counseled हैन through the phone ने कि यस्तो यस्तो कुरामा चाहिँ you need to go to this center अथवा you need to go to a higher center भनेर काउन्सल भएपछि चाहिँ अब a lot of research needs to be done हैन अनि regulations बनाउनु पर्छ तर it's something that's new in this field of safe abortion. भनेपछि हेल्पलाइन्सहरू चाहिँ मैले फेरि सोधिनँ किनभने मैले अघि नै सोधिसकेको छु त्यही अघि नै हामीले मेन्सन गरेको हेल्पलाइन्सहरू छ हैन. तर केही पनि भयो भने सायद कतै न कतै हाम्रो जति पनि हेल्पलाइन्सहरू छन् देशभरि हैन अब कसैको फोन नम्बर एक्ज्याक्टली पाइन्छ भन्ने छैन, सबैसँग इन्टरनेट छ भन्ने छैन. केही भयो भने सायद मैले बुझे अनुसार चाहिँ 100 सबैलाई थाहा छ, कल गरेर सोध्न सक्नुहुन्छ यहाँहरूले. सायद मेरो विचारमा कतै न कतैबाट हेल्प चाहिँ पाइन्छ तर फोन चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ. बिकज यु मे नट नो द नम्बर अनि इन्टरनेट नहुन पनि सक्छ or whatever, but I still feel like हाम्रो जुन क्राउडले हेरिरहनु भएको छ उहाँहरूसँग इन्टरनेट एक्सेस छ. सो यहाँले 2-4वटा अर्गनाइजेसनको नाम लिनुभएको छ, त्यसमा चाहिँ यहाँले रिसर्च गर्न सक्नुहुन्छ. आफ्नै लागि पनि गर्न सक्नुहुन्छ, आफ्नो दिदी बहिनी दाजुभाइको लागि गर्न सक्नुहुन्छ, साथीहरूको लागि गर्न सक्नुहुन्छ, आफ्नो घरमा आउने हाउस हेल्पको लागि गर्न सक्नुहुन्छ, छिमेकीको लागि गर्न सक्नुहुन्छ, जसको लागि गर्न सक्नुहुन्छ. सो द्याट्स द्याट. आई थिङ्क अहिलेको समयमा पेन्डेमिकको समयमा चाहिँ थिम पनि सायद यही हो हैन, टेलिमेडिसिन थिम पनि यही हो. हामीले टेक्नोलोजीलाई प्रयोग गरेर चाहिँ अनि हामीले विभिन्न पहिला आएको एपिसोडहरुमा पनि कुरा गरेको छौं टेक्नोलोजीलाई प्रयोग गरेर पेन्डेमिकमा चाहिँ अहिले महामारीको समयमा चाहिँ कसरी हामीले हाम्रो स्वास्थ्य सेवालाई चाहिँ अझै बढाउन पनि सक्छौं, आफ्नो स्वास्थ्यलाई बचाउन पनि सक्छौं र कोरोनाबाट पनि बच्न सक्छौं एकै समयमा भन्ने कुरामा चाहिँ हामीले धेरै कुराकानीहरू गरेका छौं. यसको थुप्रै पाटाहरू छन् अझै पनि हैन र सायद जहाँनिर टेक्नोलोजी पुग्दैन, जहाँनिर हामीसँग यस्तो सेवाहरू छैनन् त्यहाँनिर चाहिँ सायद अब सरकारको तर्फबाट अलि पहल हुनुपर्छ जस्तो मलाई लाग्छ. किनभने सबैसँग सायद स्मार्टफोन नहोला, फोन नहोला हैन, सबैजनालाई चाहिँ थाहा नहोला कोरोनाको समयमा कहाँ गरे कस्तो गर्ने भनेर. सायद सरकारको रूपमा चाहिँ केही पहल हुन्छ होला, यस्ता संस्थाहरूले पनि धेरै काम गर्नुहुन्छ जस्तो मलाई लाग्छ हैन. सो या आई थिङ्क we've come to the end. There's one thing last that I wanted to add. म्यानपावरको कुरा गर्नुभएको थियो यहाँले हैन. हाम्रो देशमा अथवा भनौँ हाम्रो जस्तो देशमा भनौँ धेरै जस्तो हामीले देखेको छैनौँ हैन, यहाँमध्ये धेरैजनाले बुझ्नु भएको छैन. तर कस्तो सोच पनि छ भन्दाखेरि जति धेरै बच्चा जन्माए त्यति धेरै काम गर्नलाई मान्छे दुई हात अझै धेरै भयो भन्ने किसिमको एउटा सोच छ कि यहाँले अघि म्यानपावरको कुरो गर्नुभएको थियो, त्यही भएर मलाई त्यसमा कनेक्ट गर्न मन लागिरहेको थियो. दुई हात सँगसँगै चाहिँ एउटा मुख पनि जन्मिन्छ अनि एउटा ठुलो पेट पनि जन्मिन्छ हैन, त्यो पनि सोच्नु पर्ने हुन्छ. सायद हाम्रो अडियन्स जसले हेरिरहनु भएको छ उहाँहरूमा त्यो मान्यता छ छैन मलाई थाहा छैन, तर मैले देखेको छु, मैले आफैले देखेको छु. सो त्यो चाहिँ एउटा होइन भन्ने कुरा मात्रै आई जस्ट वान्ट टु लाइक just put it out हैन. त्यसको छुट्टै एस्पेक्टहरु छ, फेरि त्यसमा डिस्कसन गर्न सकिन्छ. बट आई जस्ट वान्ट टु पुट आउट द्याट दुईटा हात सँगसँगै एउटा मुख अनि एउटा ठुलो पेट पनि जन्मिन्छ र त्यो सँगसँगै चाहिँ धेरै काम पनि गर्नुपर्ने हुन्छ. अहिले विशेष गरी लकडाउनको समयमा महामारी भइरहेको समयमा चाहिँ लकडाउनको कारणले धेरै अझै जनसङ्ख्या बढ्ने जुन एउटा यहाँले तथ्याङ्क नै भनिहाल्नु भयो जुन चान्सेस छ. र अर्कोपट्टि हेर्दाखेरि चाहिँ फाइनेन्सियली एउटा धेरैजनाले आफ्नो जागिर गुमाउनु भएको छ, काम कम भइरहेको छ हैन, पैसा कम कमिरहेको समयमा चाहिँ सायद अलि सोचेर फ्यामिली प्लानिङ गर्नुपर्छ, आफ्नो परिवार चाहिँ अलिक मजाले यहाँहरूले प्लान गर्दै लानुपर्छ जस्तो चाहिँ मलाई लाग्छ. just an advice. Though Virat and Anushka are pregnant, I know. That's there. And it looks very fancy and nice. They have a lot of money. We don't. So yeah, that's that. Is there anything you want to add up, Angela? No, I just would like to really thank you and the team for allowing us this space and this platform to talk about something that's usually not discussed in spaces and platforms like this. I hope that it wasn't a very long ramble on my end. You have a passionate topic where I could go on and on. But I'm really thankful. I have a feeling that she can talk for 24 hours about it. I'm sorry I stopped you there. Yeah, sure. No, thank you for facilitating this session. And points they're excellent points. And this is just what happens when two informed people that are open to new concepts converse and are open to learning new things. And thank you very much. Thank you so much, Angela. एकदमै इन्फर्मेटिभ थियो, मैले धेरै कुराहरू सिकेँ हैन.
सायद भविष्यमा प्रयोग होला नहोला मैले होइन हुन्छ भने मेरो विचारमा किनभने यति धेरै साथीभाइहरू हुनुहुन्छ म अस्तिको त्यो साथीलाई पनि कल गरेर भन्छु माई गड यु वर इन डेन्जर जोन भनेर सो यस्तो धेरै हुन्छ यहाँले पनि आफ्नो साथीभाइहरूमा फैलाउनु होला यस्तो कुराहरू र आजको एपिसोड सायद अलि लामो भएको छ तर लास्टसम्म बसिदिनु भएको छ भने धेरै धेरै धन्यवाद यहाँले आफ्नै ज्यान बचाउनु भयो त्यही भएर हामी धेरै खुसी छौँ थ्याङ्क यू सो मच एन्जुला वन्डरफुल जब द्याट यु एन्ड यर फ्रेन्ड्स आर डुइङ विथ द अर्गनाइजेसन एन्ड आई रियली होप द्याट पिपल लाइक यु रिच द पोलिसी लेभलसम्म गएर चाहिँ यहाँहरूले अझ राम्रो राम्रो पोलिसिज बनाउनुहुन्छ र फ्युचरमा चाहिँ जति पनि फिमेल मेल जो फ्यामिली स्टार्ट गर्न चाहनुहुन्छ उहाँहरूलाई सहयोग पुग्छ जस्तो चाहिँ मलाई लाग्छ पुर्याउनुहुन्छ भन्ने आशा छ होइन विथ द्याट थ्याङ्क यू सो मच सो थ्याङ्क यू सो मच गाइज फर वाचिङ दिस एपिसोड लाइक आई सेड बिफोर आई एम रियली happy and thankful if you've watched till the end since it's so long, but I hope it was informative and useful. With this, I'm Nishma signing out from The Good Health. You stay safe, you stay happy.